ओके त्यसरी म तिमीलाई मेरो स्क्रिन शेयर गर्छु है शेयर भएको देखिन्छ देखिरहेछ स्क्रिन यसमा यसो क्रसर देखिन्छ कि देखिदैन देखियो यो क्रस भनेको चाहिँ क्रस हेयर भयो हैन हामीले कुनै पनि बन्दुकमा यसो बसेर गेमहरु खेल्दा पनि हुन्छ नि हैन क्रस हेयर देख्छौ नि हैन क्रस हेयर भनेको निशाना लाउने ठाउँ भनेको जस्तै यसमा पनि क्रस हेयर अटोक्याडमा पनि यसलाई क्रस हेयरै भन्छ हैन क्रस हेयर चाहिँ अब सेटिङ गर्दा सानो ठुलो गर्न सकिन्छ त्यो कुरा त्यतातिर नजाउँ अब अहिले चाहिँ हामीले के बनाऊ भने ओके सो यो यसको एक्जाम्पल लिएर गर्नु पर्यो सो दिस इज द गिवन भ्यू अर्थोग्राफिक भ्यू है अब म मेरो स्क्रिनलाई चाहिँ दुईटामा शेयर गर्छु ओके यो फोटो दुईटामा गर्छु ओके एउटामा चाहिँ हामीले के बनाउँछौँ हामी आज यस्तो चीज बनाउँदैछौँ भनेर देखाउँदैछु ओभरअल ओके अब गजाङ गुजुङ छ के छ हैन नआतिनी यसमा केही पनि छैन यो सबै लाइन्सहरुले ड्रा गरेर ड्राफ्ट गरेको चीजहरु भयो हामीले यो कुरा कसरी अब्टेन गर्छौँ भन्ने कुरा म स्टेप बाइ स्टेप प्रोसिडियर वाइज सिकाउँछु ओके अब हामीलाई फर्स्टमा दिएको भनेको मैले अघि क्लासमा पनि भने हैन हामीलाई चाहिँ यस्तो भ्यू दिएको हुन्छ टप भ्यू र फ्रन्ट भ्यू मात्र दिएको हुन्छ अब यो टप भ्यू र फ्रन्ट भ्यू दिएको भएको हुनाले यसलाई चाहिँ बनाएर ओके यसको आइसोमेट्रिक भ्यू बनाएर मलाई एकचोटि देखाइहाल्नु ल है 10 मिनेटमा यसको आइसोमेट्रिक भ्यू बनाउने आइसोमेट्रिक भ्यू भनेको 30 डिग्रीमा बनाएर राख्ने कुरा भयो है कस्तो देखिन्छ हेरौँ त आइसोमेट्रिक भ्यू कतिले बनाउन सक्छ एकचोटि हेरौँ त यसको बनाउने है आइसोमेट्रिक भ्यू बनाउने यो स्केच गर्ने 60 भनेको यो एमएम मा हो ओके जति पनि यदि हामीले डाइमेन्सन दिएको छैन भने त्यो चाहिँ हामीले एमएम मा छ भने बुझ्नु पर्यो यदि त्यो भन्दा अरु अब सीएम मा छ भने यहाँनिर स्केलमा या डाइमेन्सन्स आर इन सीएम डाइमेन्सन्स आर इन मिटर्स डाइमेन्सन्स आर इन किलोमिटर्स भनेर त्यसको दिनुपर्ने हुन्छ ओके सो के पनि स्पेसिफाइड छैन भने चाहिँ यो चाहिँ एमएम मा छ भने बुझ्नु पर्यो मेट्रिक स्केलमा ओके सो आइसोमेट्रिक भ्यू बनाउने सबैजनाले आफ्नो क्यामेरा अन गरेर देखाउने आइसोमेट्रिक भ्यू गरेको काम 1 घण्टा बाँकी छ अलमोस्ट भ्याइन्छ एउटा काम गर्न आज हामी ओके
बन्यो आइसोमेट्रिक भ्यूज गाइस है पोस्ट गरौँ त आइसोमेट्रिक भ्यू हेरौँ त तिमीहरूको कति पोलेर खाएछ फर्स्ट इयरको कुरा फर्स्ट पार्ट भन्नु यो त यो फर्स्ट इयरै हो खै हेरौँ तिमीहरूको अनुहार पनि हेरौँ काम पनि हेरौँ भिडियो अन गरौँ त एकचोटि बन्यो कि बनेन भनौँ त के बनाउनै आएन 30 डिग्रीमा चट्ट लाएर स्केच गर्ने भनेर भनेको थियो नि आइसोमेट्रिक भनेको आइसो इक्वल के आएन बनाउनु त्यो पनि आफू दिदैन त त्यो त कोही पनि देखेन भागे क्या सबैजना पर्सपेक्टिभ पढाउँदा नबुझेको छ भने भन्नुस् न कति पुग्यो त्यो भन्नुस् देखाउँ न एक दुईजनाले गरेर देखाउँ न आइसोमेट्रिक कसरी बनायो भने नत्र म यहाँ सिकाइदिइहाल्छु नि हो सर्भर रिभाइज गरौँ एकचोटि सट्ट के चाहिँ रिभाइज गर्ने सबै रिभाइज गर्ने अर्थोग्राफिक भ्यूदेखि होइन सर अर्थोग्राफिक त बुझ्छ आइसोमेट्रिक एकचोटि सट्ट गरिदिनु मैले अर्थोग्राफिक बनाएँ क्या यता अर्थोग्राफिक बनाएँ अर्थोग्राफिक त मैले क्वेसनमै दिएको छु त अनि त्यसमा बनाउनु पर्ने के छ कसैले नि गरेन हजुर यस्तो होइन होइन आइसोमेट्रिक खोइ देखाउ त अलि मजाले देखाउ आई क्यान हार्डली सी त्यस्तै चिज हो तर देख्नु त देख्यो तर तिमीले बनाएको चिज मिल्यो होइन ओके यो त्यसरी नै हो बनाउने तर त्यसमा के छ दुईटा अब्जेक्ट छ नि होइन तिमीले त्यही दुईटा अब्जेक्ट बनाउँदैछु ओके यही हो यो चाहिँ पोस्ट गर्दै हुन्छ है तिमीहरूको ग्रुपमा हेर साथीहरूले हेर है तिम्रो प्यारल साथीहरूले चाहिँ हेर्नु पर्यो यहाँ युजिन होइन ओके उसले चाहिँ यहाँ बनाएको छ ओके उसले बनाएकोमा चाहिँ एउटा मात्र ब्लक बनाएको छ तर हाम्रो दिएको अर्थोग्राफिक भ्यूमा चाहिँ देयर इज अ 2 डिफरेन्ट ब्लक्स होइन हेरौँ त रातो ब्लक दिएको छ जसको डाइमेन्सन यहाँ 60/40 ओके अनि अर्को यहाँनिर मजेन्टा कलर पिङ्क कलरमा देखिरहेछ ओके हेरौँ न सेलेक्ट गरेको देखिन्छ होला यसमा त ओके सेलेक्ट गरेको ब्लू डट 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 आएको छ हो यो भनेको चाहिँ 50/40 को अर्को ब्लक छ जुन चाहिँ इन्टरसेक्ट भएर बसिरहेको छ कनेक्ट भएर बसिरहेको छ ओके यसको एउटा सर्टेन पार्ट चाहिँ हराएको छ होइन सर्टेन प्रपर्टी यसको चाहिँ हराएको छ यो चाहिँ यसमा गाबेर बसेको छ भनेको हिसाबमा 30 डिग्रीमा बनाउनु तर त्यसको हाइट टाइम चाहिँ चेन्ज छ र दुईटा अब्जेक्ट छ ओके यही कुरा मात्र बनायो भने चाहिँ यसको आइसोमेट्रिक भ्यू भनेको यस्तो हुन्छ है 30 डिग्री पहिला बनाउनु पर्यो हैन त्यसपछि यो हाइट लाइन लिनु पर्यो यो हाइट भनेको के हो यो हाइट कहाँबाट रिड गर्ने टप भ्यूबाट के फ्रन्ट भ्यूबाट हाइट रिड गर्ने भनेको फ्रन्ट भ्यू ओके फ्रन्ट भ्यू भनेको 45 छ हैन यहाँ 45 राख्नु पर्यो सही ओके अब यो लाइनसँग प्यारलल लाइन दिनु पर्यो हेर मैले यहाँ सर्कलको थ्रुबाट बनाएँ हैन तिमीहरूले चाहिँ लाइनै ड्राफ्ट गर्नु पर्यो ओके त्यसपछि के छ अर्को हेर त अब यो डिरेक्सन हेर्नु पर्यो हैन यो डिरेक्सन हेर्नु पर्यो यो डिरेक्सन भने कति छ यहाँ 60 छ अर्को चाहिँ 40 छ हैन 60 र 40 भएको हिसाबमा यता 40 जानु पर्यो यता 60 जानु पर्यो यता चाहिँ 40 जानु पर्यो अनि 40 को ठाउँबाट लिनु पर्यो लाइन अनि यता चाहिँ कति जानु पर्यो 60 जानु पर्यो 60 ओके 60 जानु पर्यो अनि फेरि लाइन लिनु पर्यो अब हेरौँ त हाम्रो दुईटा फेस आयो कलर चेन्ज गरिदिन्छु म रेड कलरमा देखाइदिन्छु है त्यो भनेको एउटा प्लेन भयो हो अर्को फेस यो भयो हो माथिको प्लेन बनाउनलाई के गर्नु पर्यो योसँग प्यारलल लाइन यहाँबाट लिनु पर्यो अनि योसँग प्यारलल लाइन यता लिनु पर्यो माथिको लाइन भयो यो गाइडलाइन्सहरु या कन्स्ट्रक्सन लाइन चाहिँ मैले डिलिट गरिदिएँ अहिले यसरी बनेको भ्यू हैन
यो चाहिँ एउटा भ्यू भयो। एउटा भ्यू होइन, यो चिजको हेर त, एउटा यो रातो लाइनको रातो यो चिज बन्यो हो, त्यसमा यो 60 डिग्री छ, यो 40 डिग्री छ। अब हेर के छ त 30 डिग्री के अरे 30 डाइमेन्सनबाट चाहिँ अब 50 को अर्को एउटा बक्स आएको छ 50/40 को। अनि यताबाट चाहिँ कति छ, यो कति बसिरहेछ, यो यता 20 बसिरहेछ होइन। भनेपछि के गर्नु पर्यो, यहाँबाट कति जानु पर्यो, हामी 30 mm उता जानु पर्यो। त्यसपछि यता चाहिँ कति आउनु पर्यो, यहाँबाट हेरौँ त, यो 40 छ भने अलमोस्ट यसको मिडमा छ भनेपछि यो 20 हुनु पर्यो, यो भनेको 20 हुनुपर्छ, 20 जानु पर्यो। भनेपछि यहाँदेखि म कति जान्छु, उता 30 जान्छु हो। यो लाइनसँग प्यारलल लाइन लिनु पर्यो, 30 डिग्रीसँग प्यारलल लाइन, कम्प्लिमेन्ट्री कलर युज गर्दै होइन हो। यहाँबाट कति आउनु पर्यो, यो 20 आउनु पर्यो। 20 भनेको मैले यहाँ 20 सर्कल सर्कल लिएर दिइरहेको छु। त्यसपछि त्योसँग फेरि प्यारलल लाइन, चाहिँ यो मैले सर्कल लिएको चाहिँ मेजर गरेको है। त्यसपछि यहाँबाट कति, यहाँबाट 50, यो 50बाट फेरि उता भनेको यो 40 को लाइन भयो। 40 को लाइन भनेको यो हो, यो चाहिँ इलोङ्गेट भएर जान्छ यो 40 को लाइन, यहाँसम्म एक्सटेन्ड गर्नु पर्यो पछाडिसम्म होइन। पछाडिसम्म यो सर्टेन पार्ट चाहिँ यति देखिँदैन। ओके हेरौँ त, यति हो नि होइन। यो भनेको 20 भयो, यो भनेको 50 भयो होइन। अनि उता गएको भनेको 40 हो। 40 कहाँसम्म जान्छ त, 40 चाहिँ हेर्नु पर्यो कहाँसम्म जान्छ भनेर, अलमोस्ट यहाँसम्म ठ्याक्क जाँदो रहेछ होइन। भनेको यहाँबाट फेरि 40 मा क्लोज गर्न सक्नु पर्यो। चाहिँ अब केमा जान्छ, यो डटेडमा जान्छ। यति पार्ट चाहिँ देखिँदैन, यति पार्टै छैन भन्ने नै हो भने यो पार्ट पनि छैन, यो पार्ट पनि छैन होइन, यो पार्ट पनि छैन, यो पनि पार्ट पनि छैन। यदि यो पार्ट हुँदो हो चाहिँ यो चाहिँ डटेडमा जान्छ, होइन भने यहाँ पार्ट नगएको हुनाले डटेडमा गएन। एउटा पिङ्क कलरको लाइन भनेको यो पिङ्क कलरकै लाइन भयो। अब यो पिङ्क कलरको हाइट रिड गर्नु पर्यो। हाइट, यो पिङ्क कलरको हाइट भनेको यहाँ छ, हेरौँ अर्थोग्राफिक लाइनबाट ड्रइङ यो लाइन तान्यो भने के छ, त्यससँग मिट भएको लाइन हेर, यसको हाइट कति छ, 25 छ। अनि यो रेड भन्दा यो बक्स चाहिँ 20 mm नै कम छ। भनेपछि हाइट लाइन लिनु के गर्नु पर्यो, यहाँबाट भर्टिकल लाइन लिनु पर्यो, रेफरेन्स लाइन यहाँले कति जानु पर्यो, 25 mm जानु पर्यो। 25 mm को लाइनबाट चाहिँ के गर्नु पर्यो, योसँग प्यारलल लाइन लिनु पर्यो, क्लोज गर्नु पर्यो होइन। यो फेरि यता योसँग प्यारलल भनेको यो लाइन लिनु पर्यो, यो लाइनसँग भर्टिकल भनेको त्यही 25 mm भयो। ओके अब योसँग फेरि प्यारलल लाइन जानु पर्यो, अनि यसमा यो लाइन प्यारलल लिनु पर्यो, योसँग प्यारलल प्यारलल। ओके ओके अब यसमा हेर त, यो लाइन त देखिँदैन, यो लाइन यसरी गएको छ होइन। 40 लाइन भनेको यहाँसम्म गएको छ, यो 50 भनेको त्यहाँसम्म गएको होला, त्यहाँसम्म गएको छ भनेको हेरौँ त। यो लाइन अब डटेडमा हुन्छ, तलको बेस लाइन भएको हुनाले यो चाहिँ हिडनमा जान्छ हो, डटेड लाइन। देखिन्छ यो भनेको रेफरेन्स लाइन हो, यो भनेको यहाँदेखि हेरौँ त, यो लाइनलाई म यहाँ क्रिएट गरिदिन्छु। यो भनेको यो पनि डटेडमा हुनु पर्यो। ओके यहाँदेखि यो लाइन भनेको माथि यहाँदेखि यहाँसम्म कन्टिन्युस हुन्छ, त्योभन्दा मुनि चाहिँ यो डटेडमा हुनु पर्यो। हाम्रो बन्ने बक्स भनेको हेर त, पिङ्क कलरको पिङ्क कलरको यसरी बस्नु पर्यो हो, रेड कलरको यसरी बस्नु पर्यो। यो भनेको आइसोमेट्रिक भ्यू भयो होइन। यो भ्यूलाई चाहिँ यस्तो भ्यू चाहिँ हामीले स्केच गर्नु पर्यो, बनाएर बस्ने भनेदेखि स्केच गर्ने हो, स्केच गरेर बनाउनु पर्यो। ओके सो अब यो आइसोमेट्रिक भ्यू बनिसक्यो भने अब यो चाहिँ अब 15 मिनटमा तिमीहरूलाई कतिको बुझाउन सक्छु मैले। ओके सक्दो ट्राई गरौँला, भएन भने ओके लेट्स सी गरौँला त है त, जति मिल्छ त्यति गरौँला। ओके हामीलाई दिनको भ्यू चाहिँ यो हो। ओके यो भ्यूलाई चाहिँ अब हामीले काम गर्नु पर्यो। यो सबै भ्यूजहरू इरेज गरिदिन्छु अहिले।
अथवा हामीले के गर्नु पर्यो भने त्यो दिएको बक्सको डाइमेन्सनलाई चाहिँ यसरी रोटेट गरेर एउटा प्लेनमा क्रिएट गर्नु पर्यो भनेको रोटेट के कति डिग्रीमा गर्ने त यो कुनै एउटा एक्सिसमा रोटेट गरेर यो एक्सिसको डिस्टेन्स भनेको चाहिँ एउटामा 30 डिग्री बनाउने हो अर्कोमा 60 डिग्री बनाउने यो रेफरेन्स लाइन हो है ओके यो अहिले मैले नेमिङ मात्र गरेको हो यो नेमिङलाई अहिले बिर्सिदिने हो भने यो रेड बक्स भनेको यो रेड बक्स भयो अनि यो लाइन भनेको यो लाइन भयो यो भित्र यसरी गएको छैन हामीले दिएको अब्जेक्ट ठ्याक्कै यस्तै छ हैन हेर त हो ओके हेर त यही हो यहाँनिर हामीले दिएको साइज र यो साइज ठ्याक्क मिल्छ हैन हामीले यसलाई नापेर हेर्नु पनि ठ्याक्क हुन्छ यो छ हेरौँ यता पनि हेरौँ 40 छ सर 50 ओके अनि यहाँबाट फेरि it has to be 40 अनि rest of the part is 20 हो डाइमेन्सन क्लियर छ के कुरा बनाएको रहेछ मैले के डिफरेन्स छैन तर कति डिग्रीमा बनाए त एकातिर चाहिँ 60 डिग्री यो भनेको 30 डिग्री अनि अर्कोतिर भनेको 60 डिग्री हेरौँ त अब यो प्रपर्टीको यो हामीलाई दिएको सबराइट अब्जेक्टको प्रपर्टी चाहिँ रिटेन गरेको छ हामीले हैन यसमा केही चेन्ज गरेको छैन किन यो भनेको 90 डिग्री छ यहाँ पनि 90 डिग्री छ हैन यो भनेको 90 डिग्री छ यो पनि 90 डिग्री छ हो हामीले प्रपर्टी चेन्ज गर्न पाउँदैन दिएको अब्जेक्टको किन 60 डिग्रीमा अरु डिग्रीमा हामीले दिए पनि करस्पोन्डिङ डिग्रीमा लिए पनि त्यसको भित्रको प्रपर्टी चाहिँ चेन्ज गर्नु पाएन शेप चेन्ज गर्नु पाएन भनेको प्रपर्टी चेन्ज गर्ने ओके ठीक छ यति पहिला बनाइसक्नु पर्यो कति डिग्रीमा 30 डिग्री र 60 डिग्री अब यो बनाउने बेला के गर्नु पर्यो भने जहाँनिर हामीले 30 डिग्री राख्छौं त्यहाँ चाहिँ मानौ न यो हाम्रो पेपर हो यो चाहिँ यो ग्रीन लाइन चाहिँ मेरो पेपर हो वर्किङ एरिया पेपर हो भने मैले यो साइडतिर बनाउनु पर्यो 30 डिग्री जहाँतिर राख्छौं त्यहाँनिर चाहिँ अलि इनफ स्पेस राख्नु पर्यो त्यसको कारण म अहिले एकछिनमा बनाउँला ठीक छ गर्न सक्छ यहाँसम्म के प्रब्लम छ भन्दै जाने है प्रिया तिम्रो माइक अफ गर्दै त प्रिया ठीक छ सबैले बुझिरहेछ यहाँसम्म बुझिन्छ बनाउनु भ्यायो यतिसम्म अहिले रफली बनाउने है मसँग प्यारलली जानलाई चाहिँ फेरि आज अलिकति क्लास हामीले अलि यो सिकाउनु पर्ने एउटा पार्ट आधा अधुरो होला क्लास एक्सटेन्ड गर्नु पर्ला हैन नगरिकन गर्ने हो भने चाहिँ मैले जे चाहिँ त्यो गरेको छु नि हैन त्यसलाई चाहिँ रफली बनाउने पछि चाहिँ स्केलमा बनाउने ओके ठीक छ
अब यति गरिसकेपछि यो लाइन भनेको चाहिँ रेफरेन्स लाइनलाई चाहिँ मैले पिपी भनेर मान्छु है। मान्छु भनेको यो पिक्चर प्रिन्टलाई यहीँ राख्नुपर्छ भन्ने चाहिँ यहाँ राख्न पनि मिल्छ, यहाँ राख्न पनि मिल्छ। अब हामीले गऱ्यौँ नि होइन, यो पिक्चर प्रिन्टलाई मैले जता पनि सिफ्ट गर्न सक्छु। ओके, यदि तीनटा कलरमा मैले पिक्चर प्रिन्ट डिफाइन गरेँ भने यो यहीँ राख्ने, यहाँ राखे पनि हुन्छ, यहाँ राखे पनि हुन्छ। तर यहाँ राख्नु र यहाँ राख्नुमा त्यसको वर्किङ मेथोडोलोजी होइन त्यो चाहिँ फरक छ। ओके, हामीले कुन डिरेक्सनमा राख्छौँ त्यो चाहिँ फरक पर्ने भएको हुनाले अहिले तिमीहरूको बेसिकको लागि इनिसियल कामको लागि त्यो पछि एउटा एक्सर्साइज पछि हामी जता पनि राख्न सक्छौँ, तिमीहरूको चोइसमा भर पर्ला। ओके, अहिलेको लागि चाहिँ मैले राखेँ जस्तै यो 90 डिग्री भनेको रातोको बक्समा छुने गरी राख्ने। ठिक छ, यो लाइन तान्ने, त्यो लाइन भनेको के भन्ने त्यसलाई पिपी भन्ने। यो साइडमा चाहिँ म तिमीहरूलाई ओभरअलमा देखाइरहेको हुन्छु भनेको यहाँनिर चाहिँ यो स्क्रिन चाहिँ केही पनि चेन्ज हुँदैन होइन। यसभित्र जति यो चाहिँ ओभरअल बोर्ड देखेको भयो यो भनेको चाहिँ म जुम गरेर हुन्छु, यही कुरालाई चाहिँ जुम गरेर म यहाँ काम गर्नको लागि चाहिँ अलिकति सजिलो बनाइरहेको छु। ओके, सो के गरौँ अब यसलाई चाहिँ नेमिङ गरौँ। यो माथिको पोर्सनलाई, यो माथिको लाइनलाई चाहिँ नि माथिको सर्फेसलाई चाहिँ एबिसिडी गरौँ अनि यही लाइनको तलको पोर्सनलाई इएफजिएच गरौँ। सिमिलरली के गरौँ त, यो तलको पिङ्क लाइनलाई पनि नेमिङ गर्दै जाउँ, 1 2 गर्दै जाउँ। वान टू भनेको चाहिँ यहाँनिर हिडन छ भनेर एउटा रेफरेन्स लाइन लियौँ भनेको यसलाई यहाँनिर अब्जेक्ट त छैन हामीसँग, तर यो लाइनसँग रेफरेन्स लिनको लागि हामीले यहाँनिर एउटा रेफरेन्स लाइन लियौँ हो। यो दुईटालाई एक्सटेन्ड गरेर प्रोड्युस गरौँ। ओके, यो प्रोड्युस गरेको भएको हुनाले यसलाई चाहिँ म कलर चाहिँ चेन्ज गरिदिन्छु र यसलाई हिडनमा राखिदिन्छु, किनकि यो अहिले हामीले हाम्रो काम सजिलो बनाउनको लागि मात्र लिएको लाइन भएको हुनाले म अलिक चेन्ज गर्दैछु, चेन्ज गरिदिन्छु। डटेड भनेर देख्यो है। 1 दुईटा भयो हजुर 6 दुईटा भयो जस्तो। ओके, त्यसपछि यो 5 हुनु पर्यो, सरी। ओके, मैले के गरेँ माथिको टपमोस्ट सर्फेसलाई चाहिँ जस्तै हामीले आइसोमेट्रिक बनायौँ नि, कहाँ गयो आइसोमेट्रिक, डिलिट गरेँ मैले। एनिवेज जस्तै यही कुराको भ्यूमा हामी सरी यहाँ छ के भने यो माथिको सर्फेसलाई चाहिँ मैले 1 2 3 सरी एबिसिडी गरेँ अनि तलको फेसलाई इएफजिएच गरेँ। यसमा 1 2 2 भनेको चाहिँ यहाँ भित्र पर्यो है, यहाँ लिएको छैन मैले, यहाँ भित्र लिएको छु अहिले। 1 2 3 4 अनि 5 6 7 8। ओके, दुईटा क्युबोइडलाई चाहिँ हामीले मिलाएर गरिरहेको छौँ। ओके, अब यति नेमिङ गरौँ, केही छैन प्रब्लम होइन। अब यसलाई हामीले नेमिङ गरौँ, यो भनेको पिपी भन्नु पर्यो। पिपी भनेको पिक्चर प्रिन्ट है, यहाँ मैले यहाँ नेमिङ गरिरहेको छु, यही कुरा म कपी गर्छु है त। तिमीहरूले नेमिङ गर्नु पिपी भनेर नेमिङ गर्नु। मेरो त कस्तो माथि तल पो भयो अघिको त्यो दुईटा बनाउन खोज्दा बुझिन के चाहिँ माथि तल भयो भनेको। यस्तो आउनु पर्यो कि यसरी यो ब्लकलाई 30 र 60 डिग्रीमा घुमाएपछि यो पनि 30 र 60 डिग्रीमा हुन्छ दुईटा ब्लक हैन हो। बुझेको हो कि नै? बुझ्यो तिम्रो त्यो पर्सपेक्टिभ के आइसोमेट्रिक अलि मिलेन, हाइट लाइन लिएको मिलेन के। हाइट लाइन लिँदाखेरि के गर्नु पर्यो भने त्यहाँनिर दुईटा कुरा छ नि त, सुनिरा हो। तिमीले हाइट लाइन त्यो दिएको एलिभेसनमा हेर्नु पर्यो क्या। दिएको एलिभेसनमा हाइट लाइन के छ 45 र त हाइट लाइन हेर ओभरअलको चाहिँ पछाडिको चाहिँ 45 छ,
यसको त 25 मात्र छ नि त, यो त 20 mm ले सानो छ नि त, ओके 20 mm सानो भएपछि त त्यो भ्यू भनेको तिम्रो समवट यस्तो आउनु पर्यो कि यस्तो हुनु पर्यो। एकछिन स्क्रिनै देखेछ। देखिरहेको छ स्क्रिन? यस्तो हुनु पर्यो क्या, हेर त यो हाइट भनेको चाहिँ 45 भयो, यो भनेको चाहिँ 25 भयो क्या। यो अगाडिको सानो बट्टाको हाइट त कम छ नि योभन्दा होइन, यो चाहिँ माथि गइरहेको भएर यो चाहिँ ओभरअल ठुलो देखेको हो, तर हुन चाहिँ यो पछाडि गइरहेको हो क्या। अब यसलाई हामीले पेन्सिलले गर्नु पर्यो भने यसलाई चाहिँ बोल्ड गर्नु पर्यो, त्यसलाई चाहिँ सानो गर्नु पर्यो क्या। मेरो चाहिँ अलिकति तल गर्नु पर्यो हो। तल भनेको यो लाइन त यहाँबाट तिमीले कति जानु पर्यो डिस्टेन्स, यहाँबाट 30 डिग्री जानु पर्यो है त। यसलाई तार्नु लिएर है, मैले के भन्दैछु भने यो रातो भनेको तिम्रो यहाँदेखि यहाँ 40, यहाँदेखि यहाँ 40, ओके। त्यसपछि यो ओभरअल भनेको 60 होइन, ओभरअल 60 भनेको यो 60 भयो। यो हाइट भनेको कति, हाइट अब यो प्लानमा हेरेर हुँदैन, टप भ्यूमा हेरेर फ्रन्ट भ्यूमा हेर्नु पर्यो। फ्रन्ट भ्यू भनेको यहाँदेखि यहाँ यो चाहिँ 45 भयो है क्या। यति बट्टा एउटा बन्यो, यो बट्टा ओभरअल बट्टा यति बन्यो। त्यसपछि यो सानो बट्टाको लागि के गर्नु पर्यो, सानो बट्टा त हेर त यहाँदेखि यहाँसम्म कति छ, 30 डिग्री छ नि, 30 mm छ नि होइन, यहाँदेखि यहाँसम्म 30 जानु पर्यो। त्यसपछि यो बाहिर निस्केको छ, कतिले निस्केको छ, 20 ले निस्केको छ, यहाँबाट 20 ले बाहिर निस्किनु पर्यो। फेरि यहाँदेखि यो कति गएको छ, 50 गएको छ। 50 भनेको यो दुईटा लाइन प्यारलल छ, त्यो भएर यो र यो लाइन प्यारलल हुनु पर्यो। योसँग यो प्यारलल लाइन तान्ने र 50 डिग्री मेजर गर्ने, ओके सरी 50 mm मेजर गर्ने। त्यसपछि यहाँदेखि उता भनेको 40 छ, यहाँदेखि उता भनेको 40 भनेको कहाँसम्म जान्छ, यहीँसम्म जान्छ यो मेजर गऱ्यो भने, ओके। किनकि यो आफ्ना लिएको छ। अनि यसको लागि हाइट भनेको कहाँ रिड गर्नु पर्यो, फ्रन्ट भ्यूमा। हाइटहरू जहिले पनि फ्रन्ट भ्यू भनेको एलिभेसनमा रिड गर्ने हो। यहाँदेखि यहाँसम्म 25 छ, यहाँदेखि यहाँसम्म 25, यहाँदेखि यहाँसम्म 25, यहाँदेखि यहाँसम्म 25। अनि यही कुरा कपी गरेर माथि प्यारलल लाइन तानेर जोइन गरेर बनाउने हो, ठिक छ। यसरी बन्नु पर्यो भ्यू, ओके ओके। देन अब यति गरिसकेपछि म अहिले के भन्दै थिएँ भने हामीले दिएको भ्यू, सरी यतिमा मैले के गरेँ भने यसमा चाहिँ पिपी भनेर लेख्ने, पिपी भनेको पिक्चर प्लेन, ओके। होइन हामीले सर्टेन कुरा चाहिँ 3D मा देखायो, सर्टेन कुरा 2D मा थियो नि होइन। अब हामीले जे काम गर्छ त्यो सबै 2D मा गर्छ, तर हाम्रो अब्जेक्टिभ भनेको चाहिँ 3D भ्यू निकाल्नु हो, ओके। 3D भ्यू निकाल्नु भएको हुनाले हामीले के गर्छौँ त, लिनुपर्ने लाइन भनेको चाहिँ पिक्चर प्लेन एउटा लिन्छौँ, अर्को भनेको चाहिँ हाई लेभल लिन्छौँ, अर्को भनेको चाहिँ ग्राउन्ड लेभल लिन्छौँ। अब यो सबैलाई हेर्ने भनेको केले, अब्जर्भर, स्टेसन पोइन्ट कहाँ राख्ने त होइन। अघि मैले के भने स्टेसन पोइन्ट यहाँ नजिक राख्यो भने चाहिँ डिस्टोर्सन आउँछ भने, धेरै टाढा राख्यो भने कम डिस्टोर्सन, सानो भ्यू भने। अब एउटा सर्टेन उमा चाहिँ राख्नु पर्यो, डिस्टेन्समा राख्नु पर्यो। त्यो भनेको के हो त, त्यो भनेको हामीले यो डायगोनल डिस्टेन्स लिने। डायगोनल डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म मेजर गर्ने, यहाँदेखि यहाँसम्म यो डिस्टेन्स मैले मेजर गरेँ भने अहिले आइरहेको छ 99 होइन। तिमीहरूको पनि 99 नै आउला होइन, त्यसको नियर अबाउट आउला, अलिकति एरर हुँदाखेरि। यसलाई चाहिँ मैले के भने त, यसलाई मैले 99 भनिनँ, यसलाई चाहिँ मैले d.b भने, डायगोनल डिस्टेन्स इक्वल टु डायगोनल डिस्टेन्स भने यसलाई म है, बुझिन्छ यहाँसम्म? सर ओके। अब यो डायगोनल डिस्टेन्सको रेफरेन्स जति लिएछौँ नि, डिस्टेन्स लिएको छ नि, त्यो डायगोनल डिस्टेन्सबाट चाहिँ हामीले स्टेसन पोइन्ट लोकेट गर्ने बेला म्याक्सिमम भनेको 2 टाइम्स, मिनिमम भनेको 1.5 टाइम्स लिएर कतै लोकेट गर्नु पर्यो। अब मैले अघि के भने त, स्टेसन पोइन्ट लोकेट गर्ने बेला जहाँबाट हाम्रो म्याक्सिमम भ्यूज देखिन्छ, जस्तै यहाँ राख्यो भने यो साइड यो साइड यो साइड यो साइड यो देखिन्छ। जस्तै यहाँ राख्यो भने के देखिन्छ, यो बढी प्रोमिनेन्ट देखिन्छ, यो साइड त देख्दैन, यो साइड थोरै देखिन्छ, यो साइड कम देखिन्छ नि। त्यही भएर हामीले सेलेक्ट गर्दा जताबाट भ्यू देखिन्छ त्यता चाहिँ राख्नु पर्यो। यो भनेको पिक्चर प्लेनबाट यो डायगोनल डिस्टेन्स हेर त, यो मेजर गरेको
मैले यसलाई यहाँनिर यसरी यदि मैले यो डिस्टेन्स लिएँ भने यो भनेको मेरो डायगोनल डिस्टेन्स भयो नि होइन यहाँदेखि यहाँसम्म यो डायगोनल डिस्टेन्स हो नि मेरो लागि होइन फ्लिप कपीको भयो होइन यो डायगोनल डिस्टेन्सको मैले कति लिनु पर्यो त यो पिक्चर प्लेनबाट म्याक्सिमम 2 टाइम्स भनेको यो नाप्नु यो पनि मेजर गर्ने अनि योभन्दा यो एकचोटि नाप्ने अनि अर्को भनेको फेरि एकचोटि नाप्ने भनेको म्याक्सिमम डिस्टेन्स भनेको यो भयो पिक्चर प्लेनलाई 99 चाहिँ ठ्याक्क भन्दाखेरि 98 रहेछ अब यो ठ्याक्क पोइन्टमा गयो भने ठ्याक्क यसको ठ्याक्क यो पोइन्टमा छैन कि अहिले पोइन्टमा पनि लियो भने त्यो पोइन्टको भ्यालु पनि आउँछ होइन पोइन्टलाई चाहिँ मैले अमिट गरिरहेको भएर आफ्टर डेसिमल प्लेसलाई चाहिँ अमिट गर्दा भएर यो चाहिँ ठ्याक्क डबल आइरहेको छैन न त पछाडि चाहिँ 16 आउनु पर्ने होइन डबल गर्ने बेला अब लिने भनेको हाम्रो जोन भनेको यो जोन हो क्या यहाँदेखिको यो जोन होइन अझ यसमा पनि 1.5 टाइम्स भनेको यसको हाफ जानु पर्यो अझै सर हजुर त्यो डायगोनल डिस्टेन्सबाट कसरी दिनु भएको त्यो डिस्टेन्स डायगोनल डिस्टेन्सबाट सो त्यो तपाईले पोइन्ट कहाँ लिनु भयो सर त्यो कुन चाहिँ भन केही गरेकै छैन हेर तिमीहरूले के गरे भने यो एई र यो लास्ट पोइन्ट छ नि 48 यो भनेको मेरो लागि डायगोनल डिस्टेन्स हो नि होइन यहाँदेखि यहाँसम्मको डायगोनल हो नि त यो ओभरअल अब्जेक्टको डायगोनल डिस्टेन्स लिने भनेको योदेखि यो मेजर गर्ने भनेको क्या योदेखि यो भनेको यो एई देखि यो लाइन हेर यहाँदेखि यो लाइनसम्म हो नि होइन यो लाइन हो नि मेरो होइन अझ एरर रहेछ थोरै अझ यहाँसम्म जानुपर्ने हो 99 नै आयो होइन यो डिस्टेन्स भनेको डायगोनल डिस्टेन्स अहिले यो मेजर गर्दा यति देखिरहेछ होइन अब हामीले के गर्नु पर्यो मानौ न यो डायगोनल डिस्टेन्स चाहिँ मेरो x छ हामीले यहाँ तल दिइरहेछौँ नि dd होइन यो dd टाइम्स होइन म्याक्सिमम डिस्टेन्स भनेको ट्वाइस dd भनेको यो अहिले 99 छ होइन 99 एकचोटि सरी 99 एकचोटि होइन अनि फेरि एकचोटि यो भनेको कति भयो 2 टाइम्स भयो यो पिक्चर प्लेनबाट 2 टाइम्स भयो चाहिँ होइन मैले के भने म्याक्सिमम चाहिँ यतिसम्म मिनिमम चाहिँ 1.5 सम्म 1.5 भनेको यसको हाफ हाम्रो जोन भनेको पिक्चर प्लेनको जोन भनेको यो जोन भयो यो जोनमा जहाँ राखे पनि भयो हेर पिक्चर प्लेनको जोन भनेको यदि आइडल जोन भनेको यहाँ राख्नु पर्यो त्यसमा चाहिँ हामीले जहाँ राखे पनि भयो ओके तिमीलाई ह्याच गरेर देखाएँ नि यो भनेको स्टेसन पोइन्ट पिक्चर प्लेनबाट स्टेसन पोइन्ट लोकेट गर्ने जोन भयो अब यहाँ राखे पनि भयो यहाँ राखे पनि भयो यहाँ तर यहाँ चाहिँ नराख्ने भनेको के यो चाहिँ हाम्रो आइडल जोन भयो ओके सो म यसलाई नेमिङ गरेर राखिदिन्छु पिक्चर प्लेनबाट हामीले राख्ने डिस्टेन्स भनेको स्टेसन पोइन्ट भनेको 1.5 टाइम्स हो देखिन्छ स्टेसन पोइन्ट भनेको एसपी भनेको स्टेसन पोइन्ट भयो स्टेसन पोइन्ट राख्ने भनेको 1.5 टाइम्स dd2 यहाँ माइनस छ होइन त्यो माइनस पनि यसलाई एडिट गरिदिन्छु म फ्रम यो भनेको 2 हो होइन 2 टाइम्स dd ओके dd भनेको डायगोनल डिस्टेन्स यो चाहिँ स्टेसन पोइन्ट लोकेट गर्ने आइडल पोइन्ट भयो ओके अब मैले स्टेसन पोइन्ट अहिलेलाई यहीँ हालिदिएँ ल अहिलेलाई यहाँ हालिदिन्छु ल स्टेसन पोइन्ट है एसपी चाहिँ म यहाँ हालिदिएँ ल पोइन्ट ओके डट एउटा यहाँ बनाइदिउँ यो जोनभित्र पऱ्यो नि होइन यो जोनमा राख्यो भने यो फेस पनि देख्यो यो फेस पनि देख्यो यो फेस पनि देख्यो यो फेस पनि देख्यो ठिक छ बुझिन्छ त्यो स्टेसन पोइन्ट भनेको ग्रे डट हो स्टेसन पोइन्ट भनेको ग्रे डट मैले नेमिङ पनि गरिदिउँ नेमिङ भनेको एसपी ओके एसपी देखेन स्टेसन पोइन्टमा अलिकति बढाइदिउँ मजाले देख्यो होला ठिक छ अहिले हामीले गर्न लागेको भ्यू भनेको याद राखेर है हामीले गर्न लागेको बर्ड्स आई भ्यू हो इन 2 पोइन्ट पर्सपेक्टिभ
मलाई सिकाउन लागेको चाहिँ एक्सटिरियर 2 पोइन्ट पर्सपेक्टिभ इन बजाइयो ओके सर एकचोटि त्यो भनिदिनु न सर त्यो डबल डिस्टेन्स लिएपछि के गर्ने सर तब हामीले त्यो डायगोनल लिएपछि यो डायगोनल डिस्टेन्समा यो लाइन भयो होइन डबल डिस्टेन्स भनेको यहाँसम्म भयो 1.5 भनेको यहाँसम्म भयो हो यहाँसम्म 1.5 भयो हो यहाँसम्म चाहिँ 2 टाइम्स भयो अब यो दुईटाको बीचमा कतैतिर मैले स्टेसन पोइन्ट राखेको थिएँ क्या यहाँ राखे पनि भयो यहाँ राखे पनि भयो यहाँ राखे पनि भयो होइन तर के छ भने अहिलेलाई मैले यो जोनमा राखिदिउँ किनकि यो जोनबाट सबै भ्यू देख्छ यो लाइन पनि देख्छ यो लाइन पनि देख्छ यो लाइन पनि देख्छ क्यामेराको पोजिसन मैले यहाँ राख्दै भने बुझ्न स्टेसन पोइन्ट भनेको है हामी यहाँ बसेर फोटो खिच्न लाग्छौँ होइन हाम्रो अब्जेक्ट यो भयो यहाँ बसेर फोटो खिच्यो भने चाहिँ यो सानो बट्टा चाहिँ प्रोमिनेन्टमा देखिन्छ यो देखिँदैन यसको खुट्टा छुट्टा नदेख्ने भयो यहाँ राख्दा चाहिँ यो फेस यो फेस यो फेस देखिने भएको हुनाले स्टेसन पोइन्ट मैले त्यहाँ लोकेट गरेँ ठिक छ भयो यतिसम्म क्लियर सर त्यो हामीले के भन्छ त्यो के भन्छ त्यो डबल डायगोनल हामीले जहाँबाट पनि लिँदा हुन्छ सर त्यो होरिजेन्टल लाइनमा होरिजेन्टल लाइन भनेको त डबल डिस्टेन्स भनेको एक्सट्रिम पोइन्ट यो भयो होइन यसको एक्सट्रिम पोइन्ट अर्को एक्सट्रिम पोइन्ट भनेको यो त हो नि होइन र अच्छा अब अनि त्यो लिएको छ नि सर त्यसको डबल डायगोनल लिएको नि त हामी सर एउटा पोइन्टबाट त्यो पोइन्ट भन्नाले जुन जुन पनि हुन्छ के जुन पनि हुँदैन त्यो भनेको पिक्चर प्लेनैबाट सुरु गर्नु पर्यो पिक्चर प्लेनबाट नै पिक्चर प्लेनबाट चाहिँ डिस्टेन्स चाहिँ डबल डायगोनलको 2 टाइम्स र 1.5 टाइम्समा जाने ओके यो चाहिँ स्टेसन पोइन्ट लोकेट गर्नु भनेको पहिले अब यो जोन इरेज गरिदिएँ है त्यो कन्फ्युजन हुन्छ फेरि धेरै लाइन आयो भने ओके यो जोन भनेको पिक्चर प्लेन चाहिँ त्यो डायगोनल डिस्टेन्स लेखेको ठाउँमा हो पिक्चर प्लेन डायगोनल डिस्टेन्स लेखेको ठाउँ होइन पिक्चर प्लेन यहाँ छ है फर्स्ट लाइन इज द पिक्चर प्लेन डायगोनल डिस्टेन्स लेखेको भनेको यहाँ छ यो डायगोनल डिस्टेन्स त तिमीहरूलाई यो इन्डिकेसन मात्र हो दिस इज द पिक्चर प्लेन क्लियर छ यहाँसम्म कति तल राख्ने भनेर कसरी निकाल्नु एसपी कति तल राख्नु भनेर यो डायगोनल डिस्टेन्सको म्याक्सिमम 2 टाइम्स मिनिमम 1.5 टाइम्स जाने भनेको के मिनिमम लियो भने यो लाइनसम्म हुन्छ 1.5 टाइम्स भनेको यसको क्यालकुलेसन गर्यो भने यहाँसम्म आउँछ हो यो लाइनसम्मको भयो माथिल्लो लाइन 2 टाइम्स भनेको यो तलको लाइनसम्म भयो यो दुईटा लाइनको बिचमा जता लोकेट गरे पनि हुन्छ भनेको के बुझ्यो स्टेसन पोइन्ट जस्तै म यो पोइन्टमा नराखेर मैले यहाँ राखे पनि हुन्छ हो यहाँ राखे पनि हुन्छ यहाँ राखे पनि हुन्छ होइन यहाँ राखे पनि हुन्छ केही फरक पर्दैन तर त्यसले दिने भ्यू चाहिँ फरक हुन्छ यहाँ चाहिँ नराख्नु भनेको क्या यसरी है स्टेसन पोइन्ट यो जोनभित्र जहाँ पारे पनि ठिक छ यो जोनभन्दा बाहिर नजानु भनेर हिसाब गरेर दिएको चिज भयो के ठिक छ बुझ्यो ओके स्टेसन पोइन्ट मैले अलि यता चारेँ है यहाँबाट कन्भिनियन्ट रूपमा देखिँदा हो के पुरो अझै यता चारौँ ल यो भनेको ऱ्यान्डम लिनियर तर त्यो जोनभित्र पार्नु पर्यो भनेर हिसाब गरेको छैन नि एसपी कहाँ राख्नलाई होइन यो भनेको क्यालकुलेसन गर्यो भने यो 1. almost 5.8 टाइम्स डायगोनल डिस्टेन्स होला कति होला होइन त्यो त्यतातिर हिसाब गर्नु परेन हिसाब गरेर राख्ने होइन ओके स्टेसन पोइन्ट लोकेट गरेँ किनकि हामीले ग्राफिकल मेथड युज गर्दा छौँ अब स्टेसन पोइन्ट आइसकेपछि हामीले के गर्ने भन्यौँ अघि हामीले दिएको अब्जेक्टको लाइनसँग प्यारलल लाइन तान्ने हो अघि हामीले भ्यानिसिङ पोइन्ट कसरी निकाल्ने भनेर हेर्ने भनेर भन्दाखेरि थ्योरीमा के गर्यौँ हामीले यो जस्तै यो लाइन भनेको ए र डी को लाइन हो 60 डिग्री छ यो लाइन यहाँदेखि यो भनेको ए र डी को लाइन होइन यो हो यो लाइन भनेको 60 डिग्री बनाएको छ पिक्चर प्लेनसँग छ नि होइन यो लाइनले अब यो लाइनसँग प्यारलल लाइन तान्ने यो लाइनसँग प्यारलल लाइन तान्ने
जस्तो मैले यहाँ प्यारल लाइन ताने होइन, यो लाइनसँग प्यारल लाइन भनेको यसकै माथिबाट अब यो लाइन सिफ्ट गर्ने कहाँबाट पिक्चर के अरे स्टेसन पोइन्टबाट पास हुने गरी यो लाइनसँग प्यारल लाइन तान्ने। मलाई इन्डिकेसन पनि दियौँ। के गरेँ हेर, एडीसँग प्यारल लाइन तान्ने होइन, त्यो प्यारल लाइनलाई सिफ्ट गरेँ तर केबाट पास हुने गरी स्टेसन पोइन्टबाट पास हुने गरी अब्जर्भरलाई पास हुने गरी मैले स्टेसन पोइन्ट लोकेट गरेँ। यहाँ यो लाइनसँग प्यारल हुने गरी एउटा लाइन ताने तिमीहरूले। सिमिलरली डी र सी या 1 र 4 योसँग पनि प्यारल लाइन तान्ने, पासिङ थ्रु केबाट स्टेसन पोइन्टबाट। यदि यो तिमीहरूको लाइन चाहिँ छोटो भयो र पिक्चर प्लेनसँग काटेन भने, जस्तै तिमीहरूले ड्रइङ गर्दाखेरि मानौ न यो पिपी चाहिँ यत्रो छोटो मात्र बनाएको थियो, अब यो सरी पास गर्ने बेला त यहाँ त काटेन, सर्को चाहिँ काटेको थियो भन्यो भने के अन्त यो लाइनलाई एक्सटेन्ड गरिदिने गरेपछि यो र यो लाइन जुन चाहिँ स्टेसन पोइन्टसँग पास भएको लाइन छ त्यो लाइनसँग के भयो त्यो काटेर गयो नि होइन। अब योभन्दा बढी भएको लाइन चाहिँ मैले इरेज गरिदिएँ है त, मलाई चाहिने मात्र लाइन दिएँ है त। धेरै लामो लाइन ठुल्ठुलो लाइन भएपछि कन्फ्युज हुन्छ, मैले बढी भएको लाइनलाई इरेज गरिदिएँ। म कलर पनि चेन्ज गरिदिन्छु ल, ग्रे लाइन। ओके, त्योसँग यो प्यारलल यो लाइन प्यारलल यसलाई रेड गरिदिउँ, यसलाई कम्प्लिमेन्ट्री कलर ग्रीन गरिदिउँ। 60 डिग्री भनेको यतातिर, 30 डिग्री भनेको यतातिर। ओके, पिक्चर प्लेनलाई पिपीटी लेखे पनि हुन्छ, यहाँ लेखे पनि हुन्छ, केही फरक पर्दैन। यतिसम्म गर्न केही कन्फ्युजन छैन है। यति गरे है त। अब यति गरिसकेपछि के गर्नु पर्यो, यो जहाँनिर पिक्चर प्लेनमा इन्टरसेक्ट भयो त्यसलाई हामी नेमिङ दिउँ है त। इन्टरसेक्ट भइसकेपछि त्यसलाई एउटा नेमिङ दिउँ, यसलाई PP1 गरौँ, अनि यो इन्टरसेक्टिङ पोइन्टलाई PP2 गरौँ। त्यो भनेको भ्यानिसिङ पोइन्ट 1 इन PP, भ्यानिसिङ पोइन्ट 2 इन PP, पिक्चर प्लेनमै काटेको लाइन भयो। अब यति नेमिङ गरिसकेपछि हामीले GL डिफाइन गर्नु पर्यो। GL भनेको चाहिँ इन्डिपेन्डेन्ट हो। ओके, हामीले जता पनि राख्न सक्छौँ GL लाई। ओके, मैले अहिले यहाँनिर पोजिसन गर्दै GL भनेर। ओके, GL भनेको केही पनि छैन, हिसाब गरेर राखेको छैन, एउटा ऱ्यान्डम ठाउँमा राखेको छ। SP भन्दा माथि राखे पनि हुन्छ, SP भन्दा मुनि राखे पनि हुन्छ, नो प्रब्लम। ओके, GL लाई नेमिङ गरौँ। GL को नेमिङ भनेको यता G लेखौँ, यता L गरौँ GL। ओके, ग्राउन्ड लेभल या ग्राउन्ड लाइन। ओके,
अब यो ग्राउन्ड लाइनमा चाहिँ हामीलाई दिएको एलिभेसन ड्राफ्ट गर्नु पर्यो भनेको फ्रन्ट भ्यू चाहिँ यता बनाए पनि हुन्छ यता बनाए पनि हुन्छ। सजिलो के हुन्छ भने जहाँनिर 30 डिग्री गएको हुन्छ त्यहाँनिर चाहिँ बढी ठाउँ हुने भएको हुनाले 30 डिग्री भएको ठाउँमा चाहिँ यो फ्रन्ट भ्यूलाई बनाउने। फ्रन्ट भ्यूलाई बनाए, यसको डाइमेन्सन पनि लेख्थेँ मैले। हामीले के पिक्चर प्लेनमा चाहिँ टप भ्यू अनि ग्राउन्ड लेभलमा चाहिँ फ्रन्ट भ्यू बनाउने हो। हो यसलाई माथि हो त्यही हो पिक्चर प्लेनमा बनाएको जुन चाहिँ प्लानलाई भन्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ, यसलाई चाहिँ हामी प्लान सेटअप भन्छौँ। यो क्लाउड गरेँ नि मैले, यसलाई चाहिँ प्लान भ्यू भन्छौँ, प्लान सेटअप भन्छौँ होइन। अनि यसलाई चाहिँ हामी एलिभेसन सेटअप भन्छौँ यसलाई चाहिँ। ओके, त्यही भएर डिएलसँग जुन चाहिँ बनाएको चिजलाई चाहिँ हामी एलिभेसन सेटअप भन्छौँ, यसलाई चाहिँ प्लान सेटअप भन्छौँ। ओके, यो दुईटा कुरालाई है। अब यति गरिसकेपछि अब हामीले डिफाइन गर्ने भनेको पिक्चर प्लेन आयो, जिएल आयो, अब हामीलाई चाहिन्छ एचएल चाहिँ हामीले कसरी डिफाइन गर्छौँ भने हामीलाई चाहिने भ्यू अहिले हामीले के भन्दैछौँ भने हामीले खोजेको चाहिँ लेखेको होला यही कुरा कपी गरिदिउँ। बनाउलाको भ्यू भनेको चाहिँ एक्चुअली 1 पोइन्ट होइन, यो 2 पोइन्ट हो। सिकाइदा तिमीलाई 2 पोइन्ट पर्सपेक्टिभ इन बर्ड आई भ्यू। ओके, मलाई सिकाउनु लागेको चाहिँ यो हो। बर्ड आई भ्यू भनेपछि के गर्नु पर्यो, अघि मैले भनिरहेको थिएँ हो। बर्ड आई भ्यू बनाउनको लागि हामीलाई के गर्नु पर्यो, एचएल चाहिँ हामीले दिएको एलिभेसनको हाइट लाइन भन्दा माथि राख्नु पर्यो। कति माथि राख्ने त अब त्यो पनि त्यसमा पनि एउटा रेस्ट्रिक्सन छ। त्यसमा पनि के गर्ने त हामीले 1.5 टाइम्स यो 45 को सट्टा यसलाई मैले कपी गरेर यसलाई 45 को सट्टा चाहिँ मैले अहिले 45 भनेको त अहिले यसको लागि मात्र ठिक हुने चिज भयो होइन। भनेको मैले यसलाई एच भनेर एउटा नेमिङ गरिदिएँ हाइट होइन, एच भनेर दिएँ। अब के गर्ने त हाम्रो एचएल भनेको म्याक्सिमम चाहिँ 2 टाइम्स अफ एच अनि मिनिमम चाहिँ 1.5 टाइम्स। 2 टाइम्स भनेको हेरौँ त, यो भनेको 1 टाइम भयो, यो भनेको 2 टाइम भयो ग्राउन्ड लेभलबाट होइन। यो भनेको 2h भयो। यसलाई कपी गरेँ भने यो एचएच भयो होइन। एचएच भनेको के भयो, यो भनेको 2h भयो। 2h भयो, 2 टाइम्स h भयो होइन। यो भनेको सिंगल टाइम h भयो। 2 टाइम्स देखि 1.5 टाइम्स। यसको बीचमा बसेर हामीले हाम्रो एचएल चाहिँ डिफाइन गर्ने र यो भनेको h टाइम्स भयो होइन। यो म्याक्सिमम हाइट जति छ नि अब्जेक्टले दिएको म्याक्सिमम हाइट भनेको यसमा त दुईटा हाइट छ, यहाँ एउटा हाइट र यहाँ एउटा हाइट भएको हुनाले यो h टाइम्स भन्दा 2 गुना अनि यो भन्दा 1.5 गुनाको बीचमा बसेर एचएल लाइन चाहिँ डिफाइन गर्नु पर्यो। भनेपछि हामीले डिफाइन गर्ने लाइन जुन चाहिँ हामीले एचएल डिफाइन गर्दाखेरि मैले यहाँदेखि कुनै एउटा लाइनमा लिएँ, मैले हिसाब गरेर राखेको छैन ल। यो चाहिँ मेरो के भयो, एचएल भयो। हरिजन्टल लाइन हो, यो चाहिँ हरिजन्टल लाइन भयो। यो यसको बीचमा बस्यो नि होइन। यो बीचमा आउन हामीले जोन छुट्याएको जस्तै स्टेसन पोइन्टको लागि जोन छुट्याएको जस्तै यसमा चाहिँ हामीले एचएलको लागि जोन छुट्यायो। यो के को लागि थियो र, यो बर्ड्स आई भ्यूको लागि थियो। त्यही भएर हामीले दिएको अब्जेक्ट भन्दा माथि चाहिँ हेऱ्यौँ। बर्ड्स आई भ्यू भनेको दिएको अब्जेक्टलाई माथिबाट हेर्नु हो नि त होइन, आकाशबाट हेर्नु हो नि त। तर आकाशबाट हेर्ने त हेर्ने कति टाढा हेर्ने होइन। 1 तला बिल्डिङलाई 10 तला माथिबाट हेर्ने कि 1 तला बिल्डिङलाई 2 तला माथिबाट हेर्ने भन्ने कुरा आयो नि त होइन। त्यही भएर 1 तला बिल्डिङलाई चाहिँ यदि क्लियर हेर्नु हो भने चाहिँ राम्रो भ्यू देखाउनु भने त 2 तलाबाट हेर्नु पऱ्यो नि। 10 तलाबाट हेऱ्यो भने त सानै देख्ला होइन, बुझेन कुरा। त्यही भएर हामीले के गर्यौँ, म्याक्सिमम 2 टाइम्स लियौँ होइन। म्याक्सिमम 2 टाइम्स, मिनिमम 1.5 टाइम्स। हाम्रो आई लेभल चाहिँ त्यसरी गभर्न गरेर राख्नु पर्यो। राख्नु त जति माथि राख्दा पनि हुन्छ,
तर भ्यू त हामीले क्लियर बनाउनु पर्ने भएको हुनाले हामीले त्यसलाई चाहिँ डिफाइन गरेर राखेका छौँ। ठिक छ यहाँसम्म? एनी डाउट केही छ? छैन है, मैले यसलाई यता सिफ्ट गरिदिएँ ल, केही फरक पर्दैन, यो डिस्टेन्स दिए नै हो सबै कुरा, किनकि यहाँनिर हामीलाई अब के गर्नु पर्यो। अब हेर, यो VP1 र VP2 भनेको पिक्चर प्लेनमा बनेको चिज भयो, ओके। तर इनफ्याक्ट हाम्रो हराइजन लेभलमा हाम्रो भ्यानिसिङ पोइन्ट भनेर अघि मैले के भने, हाम्रो भ्यानिसिङ पोइन्ट भनेको जहिले पनि हराइजन लेभलमा हुन्छ भनेर भन्यो नि, होइन हो? हराइजन लेभलमा हुने भएको हुनाले त्यो पिक्चर प्लेनमा काटेको VP1 र VP2 लाई हामीले HL मा ट्रान्सफर गर्नु पर्यो। त्यो HL मा ट्रान्सफर गर्ने भनेको यो VP1 बाट लाइन तान्ने, VP2 बाट लाइन तान्ने। VP2 बाट यसरी डाउनवर्ड डिरेक्सनमा लाइन तान्यो हो। अनि सर कसरी फेरि एकचोटि रिपिट गरिदिनु। त्यो एचएल कस्तो रिपिट गरिदिनु न सर। एचएल हामीले डिफाइन गर्ने भनेको जीएल बाट माथि राख्नु पर्यो। कति माथि राख्ने भन्ने कुरा यसले गभर्न गर्छ, ओके। यो भनेको के हो? यो भनेको एच हाइट यहाँ 45 छ हैन। अब यो केसमा म्याक्सिमम हाइट भनेको हामी कति जाने? 45 को डबल भनेको 90 डिग्री। त्यो भन्दा माथि नजाने, 180 डिग्री नजाने, अनि सरी डिग्री भन्न पुगेछु, एमएम मा नजाने, ओके। अनि मिनिमम भनेको 1.5 टाइम्स 45 हैन, त्यो भन्दा माथि नजाने भनेको यदि डाइमेन्सन नै हामीले नापेर गर्ने हो भने म्याक्सिमम चाहिँ 90 डिग्री भयो के 90 एमएम भयो हैन, त्यो भन्दा माथि नजाने। यदि हामीले 1.5 टाइम्सले गर्ने हो भने, यदि हिसाबै गर्ने हो भने 67.5 हैन, त्यो भन्दा तल नआउने भनेको के। अहिले मैले के लिएँ, यसको र यसको बीचमा राख्दै हैन, मलाई हिसाब गरिरहनु पर्दैन, किनकि हामीले के भन्यौ, हामीले यो ग्राफिकली गरिरहेको चिज भएको हुनाले हामीलाई एकदम एक्ज्याक्ट प्रिसाइज हिसाबले गर्नु छैन। ग्राफिकली गर्ने भनेको हामीले ग्राफिकली साउन्ड हुने हिसाबमा त्यो रेन्ज भित्र बसेर काम गर्न सक्नु पर्यो। अब एचएल मा मैले के भने, एचएल मा चाहिँ हामीलाई भ्यानिसिङ पोइन्ट चाहिन्छ हैन, एचएल मै भ्यानिसिङ पोइन्ट हुने हो। त्यही भएको हुनाले अघि न जस्तै VP1 र VP2 आएको थियो, त्यो VP1 र VP2 लाई चाहिँ यसरी परपेन्डिकुलर डिस्टेन्स तानेर एचएल सम्म इन्टरसेक्ट गर्ने र VP1 र VP2 लाई यसरी ट्रान्सफर गर्ने। अब यो ट्रान्सफर गरेको VP1 र VP2 भनेको पिक्चर प्लेनमा भयो। एचएल मा आउँदाखेरि त्यसको नाम चाहिँ हामीले चेन्ज गर्छौं। यो स्टेसन पोइन्ट भन्दा लेफ्ट ह्यान्ड साइडमा बसेको हुनाले लेफ्ट भ्यानिसिङ पोइन्ट भन्यौ। स्टेसन पोइन्ट भन्दा राइट ह्यान्ड साइडमा परेकोलाई हामी राइट भ्यानिसिङ पोइन्ट भनेर भन्यौ। ठीक छ? ठीक छ यहाँसम्म? ठिक छ सर। अब यो अलिकति टाइम कम भएको भएर म के गरिदिन्छु भने, अघि हामीले दिएको प्लानमा छ नि हैन, यो एउटा पार्टलाई म इरेज गरिदिन्छु है। मानौँ न यो रातो बट्टा मात्र छ भने सम्झिनु है त। चेन्ज गर्नु परेन। टप भ्यू चाहिँ हामीलाई यसरी दिएको थियो, यसको फ्रन्ट भ्यू चाहिँ यति नै भयो 45 हैन। 45 60 को एउटा बक्स दिएको छ, अर्को चाहिँ 45 मात्र दिएको छ। त्यही भएर मैले यसलाई चाहिँ इरेज गर्ने हैन। यो लाइन त हाम्रो किनै हुन्छ, के फरक परेन, किनकि यो लाइनसँग प्यारलल लाइनै हो हैन। वेट भनेको यो लाइनसँग प्यारललै लाइन भयो, हामीले 30 60 मा बनाएकै छौँ हैन। मैले के गर्ने त यहाँनिर यो एउटा बट्टा घटाइदिएँ, किनकि टाइम अलिकति सर्ट भएको हुनाले, ओके। मैले 40 60 लाई मात्र एउटा बट्टा मात्र लिएर सिकाउँछु है त। यो नेमिङ सेमिङ अर्कोलाई उडाइदिउँ, ओके। एबिसी सी भयो, इएफ जी भयो, ओके। सर अनि यसरी त VP2 पनि चेन्ज हुन्छ होला नि, किनभने त हामीले त्यो अर्को उसको प्लेनको प्यारलल VP2 चाहिँ चेन्ज हुँदैन। किन भने हेर, यो लाइन र अघि हामीले बनाएको लाइन थियो नि, यो लाइन अघि हामीले त्यो पनि प्यारलल थियो नि त हैन। प्यारलल भएपछि चेन्ज हुँदैन। यदि प्यारलल हुँदो, यदि त्यो प्यारलल थिएन या प्यारलल भन्दा अर्कै थियो भने चाहिँ तिमीले भनेको कुरा भ्यालिड हुन्थ्यो है। त्यही भएर यो प्यारलल भएको हुनाले मैले यसलाई यो चेन्ज हुँदैन, किनकि के थियो, हामीले यो लाइनसँग प्यारलल लाइनै तानेको त हो। कहाँबाट पास हुने गरी स्टेसन पोइन्टसँग, जस्तै यहाँ जे गरेको त्यहाँ पनि त्यही गरेको हो नि त हैन।
योसँग प्यारलल यो भयो, योसँग प्यारलल यो भयो, स्टेसन पोइन्टबाट पास भयो, ठिक छ। अब यति गरिसकेपछि हामीले के गरौँ, अब हामीले काम गर्न सुरु गर्न सक्छौँ। अब योबाट चाहिँ हाम्रो बल्ल हाम्रो पर्सपेक्टिभको फर्स्ट स्टेप चाहिँ हामीले सुरु गर्छौँ। ओके, सबै सेटअप गऱ्यौँ। यो भनेको हामीले पर्सपेक्टिभलाई चाहिने रिक्वायरमेन्ट लाइन्सहरू सबै सेटअप गऱ्यौँ। सबै सेटअप भनेको प्लान सेटअप है, फेरि रिपिट गरिदिन्छु एकचोटि। प्लान सेटअप भनेको यो भयो, प्लान सेटअप भनेको यो भयो होइन, यसलाई प्लान सेटअप भन्छ हामीले। एलिभेसन सेटअप भनेको यो भयो, अनलाइनमा फ्रन्ट भ्यू राख्ने भनेको एलिभेसन सेटअप भयो। अनि पिक्चर प्लेन सेटअप भनेको यो भयो, प्लेन पनि राख्यौँ होइन। अनि अर्को भनेको हामीले के गर्यौँ, एचएल पनि डिफाइन गरेर, एचएल पनि डिफाइन गर्यौँ होइन। यो सबै कुरा डिफाइन गर्यौँ। अब यति गरिसकेपछि चाहिँ हामीले आफ्नो काम सुरु गर्न सक्छौँ। ओके, ओभरअल भ्यू यहाँ हेर्नु, यहाँ चाहिँ म जुम गर्दै देखाउँछु है त। यहाँ जुम गर्दै देखाउनु भयो, जुम गर्ने मलाई काम गर्ने ठ्याक्क पोइन्टहरू लोकेट गर्नको लागि जुम गर्दै क्लिक गर्नुपर्ने भएको हुनाले यहाँ चाहिँ म जुम गर्छु, यहाँ चाहिँ ओभरअल स्क्रिन देखिरहन्छ। ओके, अब हामीले फर्स्ट स्टेप भनेको जुन चाहिँ पोइन्ट हाम्रो पिक्चर पेनसँग छोइरहेछ नि, त्यो छोइरहेको पोइन्टबाट सुरु गर्यो भने हामीले काम गर्न खोजेको काम चाहिँ एउटा स्टेप कम हुन्छ। अहिले यति मात्र बुझ्नु, किनकि अर्को क्लासमा चाहिँ त्यो 2टा स्टेप 3टा स्टेप थप्ने कुरा म त्यो क्लासमा भन्छु। ओके, फर्स्टमा के गर्यो हेर त, यहाँ एडी भन्ने लाइन या इएच भन्ने लाइन भनेको चाहिँ यो पोइन्ट होइन, यहाँ डी र एच भनेको लाइनले चाहिँ पिक्चर प्लेनलाई छोइरहेको छ नि होइन हो। डिएच, डी भनेको माथि सर्फेसको लाइन भयो, एच भनेको बटम फेसमा परेको लाइन, त्यो प्लेनमा परेको पोइन्ट होइन। त्यो पोइन्टबाट हरिजन्टल लाइन तान्ने, कहाँसम्म तान्ने, ग्राउन्ड लाइनलाई क्रस गरेर तान्ने। ठिक छ कि नै? तानेको लाइन जति सबै म रातो गरिदिन्छु है त, रेड लाइन है, माथिबाट ड्रप गरेको लाइन जति सबै रेड गरिदिन्छु। हाम्रो प्रिन्सिपल लाइन प्लेन भनेको चाहिँ ग्रिन छ। ओके, यो अब्जेक्टको लाइन पनि म यसलाई ग्रिनै गरिदिन्छु। ओके, अनि हाम्रो कम्प्लिमेन्ट्री भयो भने यसलाई अलिकति कन्ट्रास्ट दिन्छ त्यसले। ओके, अब हेर यो लाइन ड्रप गर्ने माथिबाट जहाँनिर छोको छ त्यहाँबाट ड्रप गरेँ मैले होइन। यो भनेको चाहिँ हाइट लाइन भयो, होइन सोधेको छैन हाइट लाइन भनेको के थियो सर भनेको। हाइट लाइन भनेको नथिङ होइन, हाइट लाइन भनेको जहाँनिर पिक्चर प्लेनमा छोको छ। अब अरू बेला नछोएको पनि हुनसक्छ होइन, त्यसलाई म पछि एक्सप्लेन गरौँला अर्को क्लासमा। अहिलेलाई चाहिँ जहाँबाट छोको छ त्यहाँबाट ड्रप गरेको लाइन, यसलाई भन्छ हाइट लाइन। हाइट लाइन लेखिँदा होला। ओके, ट्रु हाइट लाइन भनेको चाहिँ एकछिनमा मात्र हुन्छ। यो मैले एकछिनमा बुझाइसकेपछि मात्र हुन्छ, अहिलेसम्म यसलाई हाइट लाइनको रूपमा लिनु है। हाइट लाइन यो भनेको हाइट लाइन भयो है। अब यो हाइट लाइनमा चाहिँ मैले यो हाइट, अब यो त हाम्रो छैन फ्रन्ट भ्यूमा, यो त छैन हाम्रो होइन, एउटा बट्टा मात्र भयो नि होइन। यो बट्टाको लागि हाइट मात्र दिएको हो नि त। यो हाइट चाहिँ यसमा ट्रान्सफर गर्ने, ट्रान्सफर गर्ने भनेको केही होइन, त्यसको हाइट छ नि, त्यसको हाइटलाई सिधा यता लिएर आएर जोड्ने। राखिदिन्छु कुन डिरेक्सनमा हो भनेर थाहा हुन्छ। हेर त यो लाइनलाई सरल लाएर यसरी ताने हो, तानेको लाइनबाट ताने र इन्टरसेक्ट गरे, यो हाइट लाइन इन्टरसेक्ट गरे। अब योदेखि ग्राउन्ड लाइन भनेको हेर, यसलाई मैले डार्क गरिदिन्छु। यो हाइट र हामीले लिएको हाइट, हामीले लिएको जुन चाहिँ अब्जेक्टको हाइट भनेको बराबर छ नि होइन, बराबर छ नि अब होइन। भन्न खोजेको कुरा के हो भने हाम्रो अब्जेक्टको हाइट र हामीले बनाउने भ्यूको हाइट कुनै एउटा ठाउँमा मात्रै इक्वल हुन्छ। त्यो पोइन्ट भनेको जहाँनिर पिक्चर प्लेनले अब्जेक्टले छोएको हुन्छ त्यो ठाउँमा मात्र इक्वल हुन्छ। त्यो ठाउँभन्दा यो पोइन्टहरू सबै पछाडि भएको हुनाले यो पोइन्टहरू चाहिँ अब यो हाइट भन्दा सानो सानो हुन्छ। सानो सानो कसरी हुन्छ त, जता जता यो भ्यानिस गर्ने हो त्यता त्यता सानो सानो हुन्छ। यो ठाउँमा मात्र बराबर भएको हुनाले यो हाइटमा चाहिँ हामीले अब्जेक्टको हाइट ट्रान्सफर गरेको हुनाले
ट्रान्सफर गरेको हुनाले त्यो हाइट लाइनलाई चाहिँ अब हामी भन्छौँ ट्रु हाइट लाइन। ओके, अहिलेसम्म हाइट लाइन मात्र भन्यौँ, अब चाहिँ यो ट्रु हाइट लाइन भयो। किनकि यो हाइट लाइनमा चाहिँ अब्जेक्टको हाइटको लाइनले चाहिँ बराबर हाइट पाउँदो रहेछ, अरू ठाउँमा नपाउने रहेछ। त्यही भएर यो भनेको चाहिँ हाम्रो सर त्यो हामीले चाहिँ त्यो होराइजन्टल लेभलबाट तानेको हो त्यति नै डिस्टेन्स? हराइजन लेभलबाट तानेको होइन, यो एलिभेसनको टाउकोबाट तानेको। एलिभेसनको होइन न, त्यो त भयो होइन, हामीले ट्रु हाइट लाइन जुन पाहाम नि टाउको त्यो चाहिँ हामीले होराइजन्टल लेभलबाट माथि तानेको हो, त्यति नै डिस्टेन्स होइन। हराइजन लेभलबाट तानेकै होइन भनेको के, हराइजन लेभलबाट होइन कि जहाँनिर चोको छ नि, हेर नि यहाँ होइन, पिक्चर प्लेनमा यो चोको छ नि, यहाँबाट तानेको लाइन हो यो भनेको है। होइन, मैले भनेको त्यो ट्रु हाइट लाइन चाहिँ कसरी पायौँ हामीले भनेको कि। ट्रु हाइट लाइन त हामीले के गर्यौँ भने, ट्रु हाइट लाइन जहाँनिर तान्नुको लागि के गर्यौँ त हामीले, जहाँनिर पिक्चर पेनबाट चोको छ नि त्यहाँबाट चोको लाइनलाई ड्रप गर्यौँ हो, अनि यो एलिभेसनको हाइटलाई यता प्रड्युस गरिसकेपछि यहाँ इन्टरसेक्ट गर्यो, यहाँ एक ठाउँ इन्टरसेक्ट गर्यो, ग्राउन्ड लाइन भनेको यहाँ इन्टरसेक्ट गर्यो। योदेखि यो भनेको के भयो त, हेर त अब्जेक्टको हाइट भयो नि होइन। त्यही भएको हुनाले यो चाहिँ हाम्रो हाइट लाइन मात्र थियो अघि न, यो भनेको हाइट लाइन मात्र थियो होइन। अब यसको नेम चाहिँ के हुने भयो, ट्रु हाइट लाइन हुने भयो क्या, बुझ्यो कि लाइन। सर त्यहाँ ट्रु हाइट आएकोले गर्दा त्यसको नाम ट्रु हाइट लाइन। ट्रु हाइट लाइन आयो, होल लाइन चाहिँ हाइट लाइनकै नाम, त्यो होल हाइट लाइनको नाम चाहिँ ट्रु हाइट लाइन भयो। तर एक्ज्याक्ट हाइट भनेको त, एक्ज्याक्ट लाइन हाइट भनेको त यति मात्र हो नि त हाम्रो, है पहेँलो मात्र गरेको हो नि त। यो निलो चाहिँ पहेँलो भयो नि होइन, यति चाहिँ हाम्रो ट्रु हाइट भयो। जहाँनिर ट्रु हाइट पर्ने भयो त्यो लाइनलाई ट्रु हाइट लाइन भन्ने, सिम्पल। अब यसलाई हामी नेमिङ गरौँ है त। नेमिङ चाहिँ के भयो, नेमिङमा चाहिँ यो माथिको चाहिँ डी भयो, तलको चाहिँ के भयो हाइट, नेमिङ छ ऊ डी र एच भएको हुनाले डी र स्मल एच भयो होइन। नेमिङ गर्दै जानु पर्यो नि अब हो, ठिक छ। यो पोइन्ट हजुर त्यहाँ अर्को नै अब्जेक्ट भएको भइदियो, अर्को नै ट्रु हाइट लाइन आउँथ्यो। बुझिनँ मैले के भनेको, अर्को नै अब्जेक्ट भएको भएदेखि चाहिँ अघिको नि अब्जेक्ट भएको भए, अघिको नि अब्जेक्ट भएको भए त्यसको हिसाब अर्कै हुन्थ्यो। त्यो चाहिँ म अर्को क्लासमा बुझाइदिउँ तिमीलाई। दुईवटा अब्जेक्ट बनायो, टाइम भएको भ्याएन क्या, तिमीलाई एक्सप्लेन गर्दा अलिक धेरै टाइम लाग्यो होइन, नत्र त्यो म बुझाइदिन्थेँ होइन। अर्को अब्जेक्ट लिएको भए त्यसको हाइट तलबाट लिनु पर्थ्यो, त्यो चाहिँ यहाँ पिक्चर प्लेनसँग छोको हुँदैन थियो, त्यही भएर त्यहाँ चाहिँ प्रड्युस गर्नु पर्थ्यो क्या रेफरेन्स लाइन। अघि थ्योरीमा पढाएँ नि होइन, रेफरेन्स लाइन हाइट लाइन यति बेला अगाडि पछाडि पनि तान्न सक्छौँ भनेको कुरा चाहिँ त्यसमा आउँथ्यो होइन। त्यो चाहिँ अहिले यसमा आएको छैन। अहिले के बुझ भने दुईवटा अब्जेक्ट आयो भने छुट्टै हिसाबले गर्नुपर्छ। अहिले एउटा मात्र अब्जेक्ट आएको हुनाले जहाँनिर हाम्रो हाइट लाइन ट्रान्सफर भएको छ त्यसलाई चाहिँ ट्रु हाइट लाइन भन्यो। अनि यो हाइटमा मात्र हाम्रो गिभन अब्जेक्टको भ्यूको अब्जेक्टको हाइट चाहिँ बराबर हुन्छ भनेको छ। ओके, यसमा के भयो अब डिएच भनेको, डी भनेको माथिको पोइन्ट, एच भनेको तलको पोइन्ट है। अब ध्यान दिएर सुन है त। अब हामी यो डिएच भन्ने लाइनबाट हामी एई भन्ने लाइनतिर जान्छौँ भनेको माथि डी भन्ने पोइन्टबाट ए अनि एच भन्ने पोइन्टबाट ई। बुझिरह, भिजुअलाइज गरिरह हो, किनकि त्यसमा हाम्रो दुईटा छ हो। हाम्रो अग्लो अब्जेक्टमा आइसोमेट्रिक भ्यूमा हेर त, होइन यो माथिको पोइन्ट भनेको के हो, माथिको भनेको पोइन्ट डी भयो है, तल भनेको यो एच भयो। एच हो, यता के छ ए को मुनि के छ ई त हो। सिमिलरली यहाँ हेरौँ त, यो माथिको पोइन्ट भनेको बी, तलको पोइन्ट भनेको
एफ किनकि यो लाइन त हामीलाई डटेडमा आउँछ नि होइन अब यो नेमिङ भनेको अर्को नेमिङ भनेको यो भनेको के पोइन्ट भयो भने के गर्नु पर्यो सी अकर्डिङ टु त्यो नेमिङ हामीले यसरी गरेर हो नि होइन क्लियर कि नै बुझ हेर यहाँ हेर्नु पर्यो यहाँ तिनटै स्क्रिनमा हेरेर यो डीबाट एतिर जानु पर्यो यो एचबाट ईतिर जानु सरी यो डीबाट एतिर र एचबाट ईबाट जानु पर्यो ईतिर जानु पर्यो यो डिरेक्सन होइन हाम्रो लाइन आइसक्यो डी र एच भनी आइसक्यो होइन डी र एच भनी आइसक्यो लाइन सेगमेन्ट आयो अब हामीले ए र ई निकाल्नको लागि के गरौँ डीबाट ए भने कुन डिरेक्सनतिर प्यारलल छ यो लाइन भनेको कतातिर प्यारलल छ VP1 हो कि होइन VP1 सँग प्यारलल भएको लाइन भनेको त्यसलाई हामीले ट्रान्सफर गरेको भनेको लेफ्ट भ्यानिसिङ पोइन्ट हो त्यसलाई ट्रान्सफर गरेको भनेको लेफ्ट भ्यानिसिङ पोइन्ट भएपछि यो डी भन्नेलाई लेफ्ट भ्यानिसिङ पोइन्टमा भ्यानिस गर्ने सरी भ्यानिस गर्ने भनेको यो र यो जोड्ने यसलाई पनि लेफ्ट भ्यानिसिङ पोइन्टमा भ्यानिस गर्ने बुझिरा हो कि होइन ठिक छ अब पोइन्ट ए र ई पत्ता लगाउनको लागि स्टेसन पोइन्टबाट ईलाई साइड गर्ने भनेको यो भनेको भिजुअल रे भयो जति पनि लाइन हामीले स्टेसन पोइन्टबाट जोड्दै जान्छौँ त्यसलाई हामी भन्छौँ के रेज ओके भिजुअल रेजले साइड गर्यो पोइन्ट ए र ईलाई किनकि ए र ई प्लानमा कुन साइड भएर बसेको छ आइसोमेट्रिकमा हेर्यो भने ए माथि छ ई तल छ हो पर्सपेक्टिभमा हेर्यो भने ई भनेको डीबाट आउने भ्यानिसिङ लाइनमा पर्नु पर्यो किनकि यो माथिको लाइन भयो एच भनेको यो लाइनमा पर्नु पर्यो अब यसलाई हामीले साइड गरेपछि पिक्चर पेनमा यहाँनिर यसले इन्टरसेक्ट गर्यो यसलाई भन्छौँ हामी पियर्सिङ पोइन्ट के भन्छौँ पियर्सिङ पोइन्ट भन्यो त्यसलाई ओके अब यो पियर्सिङ पोइन्टबाट यो अग्न पानीको लाइनसँग प्यारलल या हामीले ग्राउन्ड प्लेनसँग परपेन्डिकुलर लाइन तान्ने परपेन्डिकुलर लाइन तान्दाखेरि यो अग्न भ्यानिस गरेको लाइनमा यहाँ एक ठाउँ इन्टरसेक्ट गर्यो हजुर अनि हामी डी र एच फाइन्ड गर्यौं हैन डी र एच फाइन्ड गर्यौं सही हो त्यसपछि के गर्यौं त्यसपछि अब हामीले ए र ई पत्ता लगाउन खोजिरहेको छौं डी र एच भनेको यो भयो हैन निलो लाइन भयो साइन लाइन हैन अब हामीले ए र ई पत्ता लगाउनको लागि के गर्यौं त हेर डी बाट ए भनेको कतातिर प्यारलल छ VP1 सँग लाइन तानेको लाइनसँग प्यारलल छ कि छैन यो ग्रीन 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 हो र ग्रीन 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 भनेको LVP भ्यानिसिङ पोइन्टमा भ्यानिस गर्ने डी लाई भ्यानिस गर्ने भनेको डी लाई यता जोड्ने यसलाई पनि उता जोड्ने किनकि यो भनेको उता जाने भनेको योसँग प्यारलल भनेको LVP1 हो LVP1 भनेको यता भ्यानिस गरिसकेपछि स्टेसन पोइन्टबाट ए र ई लाई साइड गर्ने भनेको भिजुअल रेले जोड्ने जोडेपछि पिक्चर पेनमा यहाँ इन्टरसेक्टिङ पोइन्ट आयो पियर्सिङ पोइन्ट त्यो पियर्सिङ पोइन्टबाट ड्रप गर्ने लाइन ओके ड्रप गर्ने भनेको भर्टिकली तानिसकेपछि हेर यो र यो इन्टरसेक्ट गर्यो यहाँनिर यो इन्टरसेक्ट यहाँनिर गर्यो अर्को भनेको यहाँनिर गर्यो दुई ठाउँमा इन्टरसेक्ट गर्यो नि किनकि एच भनेको तलको लाइन भयो एचले ई दिन्छ डी ले ए दिन्छ भ्यानिस गरेको लाइन त्यही भएको हुनाले यहाँ जहाँ इन्टरसेक्ट गर्यो माथिको पोइन्ट भनेको के भयो त माथिको पोइन्ट भनेको चाहिँ के भयो ए भयो स्मल ए अनि
तलको पोइन्ट भनेको के भयो पोइन्ट भनेको स्मल बी भयो अब ए र ई त हेर त यहाँ ए र ई त जोडेको छ हैन ए र ई त जोडेको छ नि यहाँ ए र ई जोडेको हुनाले बाइ द प्रपर्टी अफ गिवन अब्जेक्ट हामी त्यसलाई जोड्न सक्छौँ आयो अनि माथि यो नेमिङ माथि मात्र साथ दिएको है ओभरले हुने भएको र ई र एच यो भयो ए र ई यो भयो ओके अब त्यसपछि हेर ए र ई लोकेट भइसकेपछि के छ बाइ द प्रपर्टी अफ गिवन अब्जेक्ट ए र डी पनि जोडेको छ ई र एच पनि जोडेको छ हामीले जोड्न पायो ए र डी जोडेको छ ई र एच पनि जोडेको छ त्यही भएर यसलाई रातै गरिदिउँ ल कन्फ्युजन भएको छ तपाईँहरूलाई यसमा डी र एच को बुझ्नु भएको छ तपाईँहरूले त्यो साइडहरू कसरी आयो भनेर म्याम हामीले point sir. ग्राउन्ड लाइन के को रेफरेन्समा लिने रे म्याम एक एकजनाले मात्रै भन्नुहोस् त फर्स्टमा एकजना कसले जसले पनि भन्नुहोस् त पहिला ग्राउन्ड लाइन हामीले के को आधारमा लिने रे म्याम ग्राउन्ड लाइन हामीले के को आधारमा पनि लिने होइन ग्राउन्ड लाइन भनेको पिपी सँग पनि रिलेटेड छैन हैन ग्राउन्ड लाइन अब फर्स्टमा हामीले के गर्यौं पिपी तान्यौं ग्राउन्ड लाइन भनेको चाहिँ हामीले यतिकै एउटा तानेको लाइन भयो योसँग पाजल लाइन ओके बुझ्यौ त्यसमा हामीले के पनि कति डिस्टेन्समा हुनुपर्छ भन्ने हुँदैन कति डिस्टेन्समा छ भने त्यो मतलब भएन त्यो ग्राउन्ड लाइनलाई हामीले हो यहाँ तल ताने पनि केही फरक पर्दैन तर हामीलाई दिएको अवेलेबल पेपर भित्रै पर्नु पर्यो नि हैन अब तिमीले पेपरमा काम गरिरहेको छौ डेस्कमा बनाएर त काम भएन नि त्यही भएर हामीले एउटा सर्टेन डिस्टेन्समा राख्यौं त्यसपछि एचएल डिफाइन गर्यौं एचएल डिफाइन गर्ने बेला चाहिँ ग्राउन्डसँग रिलेटेड छ के हामीले बनाएको भनेको बर्ड्स आई भ्यू भयो बर्ड्स आई भ्यू बनाउँदाखेरि एचएल भनेको चाहिँ गिवन एलिभेसनबाट हामीले सर्टेन डिस्टेन्समा राख्नुपर्ने हुन्छ ओके यो बुझे सर अर्को भनेको चाहिँ कस्तो भने ग्राउन्ड लाइनको लागि जुन खास रिलेसन त हुँदैन हैन जता राखे पनि हुन्छ तर यो हामीले सर्टिङ डिस्टेन्समै राख्नुको रिजन चाहिँ के छ भने तपाईको VP1 र VP2 जुन छ नि यो चाहिँ पेपर भन्दा बाहिर नजाओस् भन्नको लागि चाहिँ हामीले जुन त्यो तपाईहरुले अघि डायगोनल डिस्टेन्स लिनु भएको छ नि त्यसको 2 टाइम्समा चाहिँ राखेको रिजन चाहिँ त्यो हो बुझ्नु भयो बुझ्नु हजुर जति तपाईले ग्राउन्ड लाइनहरु तल राख्दै जानुहुन्छ नि त्यो VPहरु अझ एक्सटेन्ड भएर पेपर भन्दा बाहिर जाने चान्सेसहरु हुन्छ कि त्यो मिलाउनको लागि चाहिँ हामीले जनरली डायगोनलबाट 2 टाइम्स डायगोनल डिस्टेन्स गरेर ग्राउन्ड लाइन राख्यो भने चाहिँ तपाईको पेपरमा अटाउँछ भनेर चाहिँ अज्युम गरेको हो कि त्यो अनि अब हाइट भनेको के छ हरिजोन्टल लाइन भनेको तपाईको एलिभेसनबाट कति टाइम्स भनेको छ 1.5 टाइम्स हैन 1 हजुर त्यसले राख्नु पर्ने हो कि यो के भन्छ तपाईहरुले पछि हामी अघिको स्लाइडमा पनि सरले लेक्चरमा भन्नु भएको थियो हैन चेन्ज अफ हरिजोन्टल लाइनहरु के हुन्छ के पिक्चर प्लेनहरु शिफ्ट हुँदाखेरि कस्तो हुन्छ भनेर देखाउनु भएको छ नि तपाईहरुलाई पछि एक्सरसाइज पनि गराउँछ हामीले यो हरिजोन्टल लाइन के भन्छ अब्जेक्ट भन्दा माथि गयो भने के हुन्छ अब्जेक्टलाई क्रस गर्दा कस्तो हुन्छ र अब्जेक्ट भन्दा बिलो गयो भने कस्तो खालको भ्यूज आउँछ भन्ने चाहिँ तपाईहरुलाई पछि देखाउँछौं हामीले पनि जनरली त्यो आई साइड को आई लेभलमा हुनको लागि चाहिँ हामीले 1.5 टाइम्स अफ द एलिभेसन अफ द बिल्डिङ भनेर राख्छौं के त्यसमा यसरी लोकेट चाहिँ गर्छौं जनरली क्लियर छ हजुर के छ सोध्नु पर्ने अहिलेसम्म अघि प्रियाले के भन्न खोजिरहेको थियो प्रिया सोध्नु एकचोटी मैले यता अलिकति डिस्टर्ब पियर्सिङ पोइन्ट कसरी निकाल्नु भयो पियर्सिङ पोइन्ट हजुर ओके पियर्सिङ पोइन्ट भनेको केही पनि होइन के त्यो टर्म आफैले डिफाइन गर्छ है हामीले के भन्यौं भने पीपी भनेको पिक्चर प्लेन भन्यौं पिक्चर प्लेन भनेर मैले अघि फर्स्टमा एक्सप्लेन गरेँ पिक्चर प्लेन भनेको एउटा भर्चुअल प्लेन हुन्छ हैन इमेजिनरी भर्चुअल प्लेन मानौ न अहिले तिमीले हेरिरहेको अहिले के मोबाइल हेरिरहेको छौ कि ल्यापटप हेरिरहेको छौ ल भन्नु त मलाई केमा हेरिरहेको छौ यो ल्यापटपमा हेरिरहेको छौ ओके ल्यापटप र तिमी हैन ल्यापटप भनेको चाहिँ
तिम्रो अब्जेक्ट भयो हैन तिम्रो आँखालाई चाहिँ स्टेसन पोइन्ट माने मैले अहिले एकछिनलाई ओके अब ल्यापटप र तिम्रो आँखाको बीचमा एउटा पातलो झिल्ली पर्दा आयो हैन शेयर कर्टेन आयो त्यो पातलो देखिने हुन्छ नि सी थ्रु वाला कर्टेन हुन्छ नि त्यो आयो ओके त्यो कर्टेन बीचमा राख्यो भने तिमीले ल्यापटपको टप मोस्ट एउटा कर्नरलाई हेर्यो भने के हुन्छ त्यो हेर्दाखेरि अब हामीले हेर्न त हेर्छौँ हेर्ने भनेको के हो लाइट रेले हामीलाई त्यो देखिन्छ लाइट रे भएन भने त हामी देख्दैनौँ एकदम तिमीले डार्क रुममा बसेर त्यो हेर्न खोज्यो भने त देख्दैन नि त सोर्स अफ लाइट त चाहिन्छ अब हामीले काम गर्दाखेरि चाहिँ पर्सपेक्टिभमा देखाउँदाखेरि चाहिँ तिम्रो आँखाको नानी र त्यो टप मोस्ट पार्टलाई चाहिँ हामीले जोड्छौँ हो त्यो जोडेको लाइन भनेको चाहिँ भिजुअल रेज भयो ओके आँखाबाट कुनै पनि पोइन्टलाई हेरिरहेको लाइन भनेको भिजुअल रे भयो त्यो भिजुअल रे बीचमा आएको तिम्रो पर्दासँग पास भएर गइरहेछ ओके त्यसलाई छेडेर अनि त्यसपछि त्यो पोइन्टलाई या ल्यापटपको टप मोस्ट कर्नरलाई हेरिरहेछ भने त्यो पोइन्ट भनेको चाहिँ के भयो त त्यो पोइन्ट भनेको चाहिँ पियर्स गरेको पोइन्ट भयो भनेको छेडेर गएको पोइन्ट भयो तिम्रो कान छेडेको जस्तै हो के पियर्स गरेको पोइन्ट भएको हुनाले त्यसलाई भनेको चाहिँ पियर्सिङ पोइन्ट हो अब यो केसमा के भयो ड्रइङमा हेर त ड्रइङमा ए लाई मैले स्टेसन पोइन्टबाट जोडेँ हो जोड्दाखेरि पिक्चर प्लेनलाई यहाँ गोलो लागेको ठाउँमा काट्यो हैन यो गोलो लागेको ठाउँमा काट्यो त्यो पोइन्टलाई भन्ने हो त्यो चाहिँ पिक्चर प्लेनमा ए को पियर्सिङ पोइन्ट हो त्यो चाहिँ भनेको ए लाई हामीले स्टेसन पोइन्टबाट साइड गर्दाखेरि भिजुअल रेजबाट साइड गर्दाखेरि हामीले देखेको जुन चाहिँ पोइन्ट या पिक्चर प्लेनमा परेको पोइन्ट हो त्यो चाहिँ ए को पियर्सिङ पोइन्ट भयो ओके सिमिलरली ए र ई भनेको एउटै पोइन्ट हो माथि के छ तल र माथि मात्र फरक परेको हो प्लानमा त त्यो एउटै पोइन्टमा पर्यो त्यही पोइन्ट चाहिँ ई को पनि पियर्सिङ पोइन्ट हो ए लाई छुट्टै ई लाई छुट्टै गर्यो भने तल माथि एउटै पोइन्ट परेको हुनाले ए र ई भनेको एउटै पोइन्ट परेको हुनाले त्यो लाइनलाई भिजुअलले जोड्दाखेरि जुन चाहिँ पिक्चर प्लेनमा पाल परेर आएको पोइन्ट हो त्यो भनेको पियर्सिङ पोइन्ट अफ पोइन्ट ए एज वेल एज पियर्सिङ पोइन्ट अफ पोइन्ट ई या भर्टिस ई भयो बुझ्यो क्लियर भयो पियर्सिङ पोइन्ट यस सर अब त्यो पियर्सिङ पोइन्टलाई चाहिँ पिक्चर प्लेनमा पाल पार्यो तर हामीलाई चाहिने भनेको चाहिँ त्यो पियर्सिङ पोइन्टलाई चाहिँ हामीलाई यहाँनिर तल भ्यूमा चाहिने भएको हुनाले त्यसलाई चाहिँ हामी भर्टिकली ड्रप गर्छौँ यो ग्राउन्ड प्लेनसँग 90 डिग्री बनाएर ड्रप गर्छौँ या अघि नै हामीले ट्रु हाइट लाइन लिएको छ त्योसँग प्यारलल लाइन लिएर ड्रप गर्ने त्यो ड्रप गर्दाखेरि जस्तै डीबाट भ्यानिस गरेको लेफ्ट ह्यान्ड साइडमा एस पनि लेफ्ट ह्यान्ड साइडमा भ्यानिस गरेको लाइन यो दुईटा लाइनमा हेर त यहाँ र यहाँ इन्टरसेक्ट गर्यो त्यही एउटा लाइन माथि इन्टरसेक्ट गरेको चाहिँ पोइन्ट ए भयो किनकि हेर त डीबाट ए गइरह हो नि त त्यो लाइन त हैन यो लाइन यसरी गएको भनेको यो लाइन यसरी गएको हो यसमा हैन यो चाहिँ आइसोमेट्रिकमा गएको भयो यो चाहिँ पर्सपेक्टिभमा गएको भयो सिमिलरली ईबाट ई के अरे एचबाट ई गएको लाइन भनेको यो भयो त्यो भनेको एचबाट यो डिरेक्सनमा गएको भयो हैन अब त्यो इन्टरसेक्ट गरेको पोइन्ट भनेको हेर त यहाँ इन्सर्कल गर्दैछु ग्रीन लाइनले हैन इन्सर्कल गरेको ए भयो माथिको तलको ई भयो अब हेर त बाइ द प्रपर्टी अफ गिभन अब्जेक्ट हामीलाई अब्जेक्टमा दिएको के छ हामीले नेमिङ गरेको ए र ई जोडेको छ जस्तै अघि हामीले डी र एच जोड्यौँ नि डी र एच किन जोड्यौँ किनकि डी र एच त अब्जेक्टमै जोडेको छ भने हामीले जोड्न त स्वतः पाउने भयो त्यो पोइन्ट लोकेट गरिसकेपछि डी छुट्टै हैन एच छुट्टै हामीले डिफाइन गरिसकेपछि त हामीले त्यसलाई लोकेट गर्न सजिलै भयो हैन लोकेट गर्यौँ लोकेट गरेपछि जोइन गर्नु पनि पायो सिमिलरली ए र ई पनि हामीले जोड्न पाउँछौँ किन हेर त ए र ई जोडेको छ जोडेको हुनाले हामीले जोड्यौँ यहाँ पनि सिमिलरली ए र डी जोडेको छ ए र डी पनि जोड्यौँ सिमिलरली ई र एच जोडेको छ ई र एच पनि जोड्यौँ भनेको यो प्लेन चाहिँ हामीले लोकेट गर्यौँ हेर यहाँ आइसोमेट्रिकमा म यहाँ ह्याच गरेर देखाइदिन्छु कुन प्लेन लोकेट गरेको भनेर यो प्लेन ह्याच गरेको ल यो ह्याच गरेको लाइन हेर त यो प्लेन आयो नि एडिएचई एडिएचई आयो प्लेन यो प्लेन आयो अब हामीले अर्को प्लेन निकालौँ है त अर्को प्लेन भनेको यो प्लेन निकालौँ डिसिजिएच यो प्लेन निकालौँ है त डिसिजिएच है अब यो प्लेन निकाल्नको लागि के गर्नु पर्यो हामीसँग पोइन्ट भनेको डी र एच मात्र छ हामीले सिधै एबाट सिधा जम्प गर्न सक्दैनौँ नि किन बिचमा बी र एफ भन्ने पोइन्ट छ त्यहाँ हैन
ए र सी डाइरेक्ट जान सक्दैनौँ हामी, किनकि ए र सी भनेको ए र सी जोड्यो भने न यो लाइनसँग प्यारलल हुन्छ न यो लाइनसँग प्यारलल हुन्छ, त्यही भएर हामीले सिधै जोइन गर्न सक्दैनौँ। त्यही भएर हामीले एउटा पाथ लिएर जानु पर्यो। यो केसमा चाहिँ अहिले कि त यसरी जानु पर्यो कि त यसरी घुमेर आउनु पर्यो। अब सी र एच भनेको त यो पाथ सर्टेस्ट पाथ भयो, सर्टेस्ट पाथ चाहिँ पक्रौँ भनेको डीदेखि सी जानु पर्यो, डीदेखि सी लाइन भनेको केसँग प्यारलल छ, हेर रातो रातो हो भनेको 30 डिग्री लाइनसँग प्यारलल, 30 डिग्री लाइनसँग प्यारलल भनेको के हो, 30 डिग्री लाइनसँग प्यारलल भनेको VP2 पिक्चर प्लेनमा। VP2 लाई हामीले हरिजन लाइनमा निकालेको भ्यानिसिङ पोइन्ट भनेको RVP, स्टेसन पोइन्ट भन्दा राइट ह्यान्ड साइडमा परेको हुनाले भ्यानिसिङ पोइन्टमा RVP गर्यौं। RVP भयो। अब डी लाई डीदेखि सी जानु भनेको यता यता सबै यता यो लाइनतिर प्यारलल भएको हुनाले डी लाई जोड्ने हैन अनि भ्यानिस गर्ने भनेको यस्तो, डी लाई RVP सँग जोड्ने। सिमिलरली एच देखि जी पनि त्यही लाइनमा पर्यो, एच देखि जी लाई पनि त्यसलाई पनि हेरौँ भ्यानिस गर्दियौ, सिम्पल। भ्यानिस गर्ने भनेको यो दुईटा लाइन जोडेको, हेर पहिला डी लाई RVP सँग अनि यसलाई पनि RVP सँग। किन RVP सँग भन्यो नि यो लाइन प्यारलल छ भनेको यो लाइन भनेको सी र डी र सी लाइन सेगमेन्ट भनेको यो लाइनसँग प्यारलल, एसपी र VP2 सँग प्यारलल भयो यो लाइन। यो लाइनले जेनेरेट गर्ने भनेको हेर त यहाँ डाउनलोड एरो दिएको छ नि, HL मा जेनेरेट गर्ने भनेको राइट VP भनेको राइट भ्यानिसिङ पोइन्ट, राइट भ्यानिसिङ पोइन्टमा भ्यानिस गर्ने डी र एच लाई, जुन जोतिर प्यारलल लाइन छ त्यतैतिर भ्यानिस गर्ने भन्ने हो कन्सेप्ट है। 30 डिग्री छ भने 30 डिग्रीतिर भ्यानिस गर्दै जाने, 60 डिग्री छ भने 60 डिग्रीतिर भ्यानिस गर्दै जाने। ओके, यो भनेको 30 डिग्री हो है, यो 90 डिग्री यो 60 डिग्री भएपछि यो 30 डिग्री हुनै पर्यो नि हैन। रातो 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 यता हरियो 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 हैन, यो बीचको 90 डिग्री त यो त अब्जेक्टकै 90 डिग्री भएको हुनाले हामीले अब्जेक्टको प्रपर्टीलाई चेन्ज गरेको छैन भनेर देखाएको मात्र हो है। अब हेरौँ डी र एच भनेको भ्यानिसिङ लाइन भयो, यो पनि भ्यानिसिङ लाइन भयो हैन। अब यो भ्यानिसिङ लाइनमा हामीले के साइड गर्नु पर्यो, पोइन्ट सी। एरोलाई एकछिन हटाइदिएँ है त मैले, एरो कन्फ्युज लाग्ला अनि तलमा हाल्दा चाल हुन्छ। अब हेर यो सी र जी भन्ने पोइन्ट लोकेट गर्नु पर्यो, सी र जी लाई लोकेट गर्ने भन्ने बित्तिकै जहिले पनि के गर्ने, स्टेसन पोइन्टबाट साइड गर्ने। स्टेसन पोइन्टबाट साइड गर्ने भनेको भिजुअल रे फ्रम एसपी सी लाई जोड्ने, एसपी जी लाई जोड्ने, यो पनि भिजुअल रे नै हो, यसलाई पनि हामी भिजुअल रे नै भन्छौँ। किन भिजुअल रे भन्यौँ, किनकि हामीले स्टेसन पोइन्ट र अब्जेक्टलाई जोडेको लाइन भयो। अब यति जोडिसकेपछि हेर त यहाँ फेरि पियर्सिङ पोइन्ट आयो, के को पियर्सिङ पोइन्ट हो, यो चाहिँ सी र जी भन्ने भर्टिसेसको पियर्सिङ पोइन्ट भयो। पियर्सिङ पोइन्ट आइसकेपछि जहिले पनि के गर्ने, यसलाई भर्टिकली ड्रप गर्ने, अर्थोगोनल 90 डिग्री सट्टर आएर ड्रप गर्ने। ड्रप गर्ने बित्तिकै हेर त यो अघिल्लो लाइनमा यहाँ काट्यो अनि यो लाइनमा यहाँ काट्यो, तल माथिको लाइनमा यहाँ काट्यो, तलको लाइनमा यहाँ काट्यो। यो दुईटा पोइन्ट भनेको के भयो, माथि सी को लाइन भनेको यो के अरे डी देखि सी जाने भनेको यो लाइन भयो, एच देखि जी लाइन भनेको यो लाइन भयो, भनेपछि यो माथिको पोइन्ट भनेको स्मल सी भयो, तलको लाइन भनेको स्मल जी भयो। अब हेरौँ त के गर्ने, सी र जी जोडेको छ, सी र जी लाई जोड्दिउँ हो। अब डी र सी पनि जोडेको छ, डी र सी पनि जोडेको छ, डी र सी लाई पनि जोड्दिउँ। अब एच र जी पनि जोडेको छ, एच र जी लाई पनि जोड्दिउँ। आयो अर्को प्लेन, यो प्लेन पनि आयो, हेर प्लेन भनेको ह्याच गरेर देखाइदिन्छु। यो प्लेन पनि आयो, निलो प्लेन हैन, यो निलो प्लेन भनेको यो प्लेन भयो। मलाई यदि मैले कलर कोडबाट छुटाइदिएँ भने
अब फर्स्ट आइसोमेट्रिकमा जे छ त्यही ह्याच गर्यो भने यो प्लेन भनेको यो प्लेन भयो है। यो प्लेन भनेको यो प्लेन भयो अनि सी के अरे BCG H भनेको यो प्लेन भयो हो। यसलाई पनि ह्याच गरेको छ त्यहाँनिर ह्याच। हो यो भनेको यो भनेको यो प्लेन आयो। अब माथिको प्लेन निकाल्नु पर्यो। माथिको प्लेन निकाल्न के गर्ने? अब सी बाट बी गए पनि हुन्छ, ए बाट बी गए पनि हुन्छ। कताबाट जाने? अब हामी यसरी घुमिरहेको भएर यही पाथ फलो गरौँ, एन्टी क्लकवाइज पाथै फलो गरौँ है त। सी बाट बी भनेको हेर त, सीबी भनेको केसँग प्यारलल छ? एबी सँग प्यारलल छ। सीबी या एफजी भनेको EH सँग प्यारलल छ नि हैन। यो ग्रीन यो ग्रीन यो ग्रीन भनेको VP1 VP1 ने ग्रीन भनेको यो ग्रीन हैन। यसलाई पनि ग्रीनै गर्नु ल। सजिलो ग्रीन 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 भनेपछि LVP LVP भनेपछि भ्यानिस गर्ने, सी लाई पनि भ्यानिस गर्ने भनेको सी र LVP जोड्ने, जी लाई पनि भ्यानिस गर्ने। लाइन सँगसँगै भएको यसको कलर चेन्ज गरिदिन्छु म अहिलेलाई। रेड लाइन मात्रै हेर त हो। जी लाई पनि भ्यानिस गरेँ, सी लाई पनि भ्यानिस गरेँ। यो गोलो गोलो पनि हटाइदिनु, यसको पनि काम सक्यो। यो गोलोहरु पनि हटाइदिनु। अब भ्यानिस गरिसकेपछि BF लाई साइड गर्ने, पोइन्ट BF लाई साइड गर्ने भनेको पोइन्ट B लाई जोड्ने, केसँग जोड्ने? स्टेसन पोइन्टसँग। त्यो पनि भिजुअल रे हो फेरि। यसलाई पनि हामी भिजुअल रे नै भन्छौँ। ल यो पनि भिजुअल रे हो। यो जोडिसकेपछि के आयो? फेरि यहाँ पियर्सिङ पोइन्ट आयो हैन। के को पियर्सिङ पोइन्ट हो यो? पियर्सिङ पोइन्ट अफ भर्टिसेस B एन्ड F। B र F को पियर्सिङ पोइन्ट हो त्यो। त्यो पियर्सिङ पोइन्ट आएपछि के गर्ने? पियर्सिङ पोइन्ट आउने बित्तिकै त्यसलाई भर्टिकली लिने, भर्टिकली ड्रप गरिदिने। ड्रप गरिसकेपछि हेर त, भर्टिकली ड्रप गरेँ, ड्रप गरेको पोइन्टले सी भन्ने ठाउँमा यहाँ इन्टरसेक्ट गर्यो, जी भन्ने ठाउँमा यहाँ इन्टरसेक्ट गर्यो। सी बाट गएको लाइन भनेको यो लाइन भयो, यसले दिने भनेको पोइन्ट B भयो, पोइन्ट B हैन। तल जी बाट गएको भने पोइन्ट F दिन्छ, F हो भनेको। यसलाई नेमिङ गरौँ। स्मल b अनि भित्रको पोइन्टलाई F। B र F भन्ने पोइन्ट आयो। अब B र F पनि जोडेको छ, हेर त, यी जोडेको छ। जोड्दिउँ अहिलेलाई, जोड्यौँ हैन। सी र B पनि जोडेको छ, सी र B पनि जोड्दिउँ, नो प्रब्लम। F र G पनि जोडेको छ, F र G लाई पनि जोड्दिउँ। यो हिडन बक्सको पछाडिको भाग आयो, यसलाई मैले ह्याच गरिनँ। अब के भयो? यो त लाइन देख्दैन, यसलाई त डटेडमा लानु पर्यो। ओके, सिमिलरली यो भन्दा माथिको यो लाइन पनि देख्दैन, यो पनि डटेडमा जानु पर्यो। देखेन, यसलाई 0.25 गरिदिउँ। कन्ट्रास्ट। अब हेरौँ त, अब हामीले के गर्न सक्छौँ? अघि नै मैले के भने, ए डी जोडेको थियो, ए र डी जोडे, EF जोडेको थियो, E र F जोडे जस्तै यहाँ ए र बी पनि जोडेको छ हैन, E र F पनि जोडेको छ। त्यो पोइन्टहरु लोकेट भइसकेको छ। हामीले त्यसलाई सिधै जोड्न पनि सक्छौँ विदाउट एनी हेजिटेसन। सिधै जोडेर आफ्नो पर्सपेक्टिभ भ्यूलाई कम्प्लिट गर्न यसरी सक्छौँ। तर यदि हामीले यो सबै गरेको राइट हो भने हामीले के गर्न सक्छौँ? त चेक गर्न सक्छौँ। त्यो चेक भनेको के हो त? बी बाट ए आउने, बी बाट ए आउने भनेको हेर त, क्लकवाइज डिरेक्सनमा घुमेर हैन, सरी एन्टी क्लकवाइज डिरेक्सनमा घुमेर हैन। बी बाट ए आउने भनेको हेर त, यो लाइन प्यारलल हो नि योसँग, यसरी प्यारलल हो नि, यो डिरेक्सनमा प्यारलल हो नि यो त हैन, एन्टी प्यारलल।
जुन प्यारल हो नि यो बीबाट ए के अरे बीबाट ए आइरहेको भएर मैले यो डिरेक्सन दिएको यसरी गरेर यसरी घुमिरहेको भएर यो रेड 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 सबै प्यारल रेड रेड रेडले दिने रेडै दिने हो हो भनेको के रे बीलाई भ्यानिस गर्ने फेरि भ्यानिस गरेँ मैले नि एफलाई पनि भ्यानिस गरेँ एफ पनि ईसँग यता भनेको यहीसँग प्यारल होइन भ्यानिस गरेँ यसलाई पनि भ्यानिस गर्ने भन्ने के जोड्ने हो जुन पोइन्ट र कुन डिरेक्सनमा हो त्यही डिरेक्सनमा जोडिदिने अब जोड्न त जोड्यो तर के छ त हेर अघि जोड्ने बित्तिकै हाम्रो इन्टरसेक्टिङ चाहिँ यहाँनिर आउँथ्यो अब चाहिँ के छ यो पोइन्ट त योभन्दा अझै अवे छ नि होइन अवे भएको हुनाले यदि हामीले एउटा सर्टेन डिस्टेन्ससम्म यसलाई इलोङ्गेट गर्यौँ एक्सटेन्ड गर्यौँ भने त्यो दुइटै पोइन्ट ए र ईबाटै जानुपर्छ ए र ईबाटै जान्छ हेरौँ त बीलाई मैले एक्सटेन्ड गरेँ पोइन्ट एबाटै पास भएर गयो होइन यो ई र एफ ई के अरे एफ भने जुन चाहिँ हामीले भ्यानिस गरेको पोइन्टलाई एफबाट मैले यसलाई इलोङ्गेट गर्दै एक्सटेन्ड गर्ने हेर त ईमै गएर जोडेँ ईलाई एक्सटेन्ड गरेँ सरी एफलाई एक्सटेन्ड गरेँ ईबाटै पास भयो बीलाई एक्सटेन्ड गरेँ एबाटै भयो मैले अनि के भने सिधै जोड्न पनि सकिन्थ्यो होइन या भ्यानिस गर्ने बेला चाहिँ त्यही पोइन्टबाट पास हुनुपर्छ त्यही पोइन्टबाट पास पनि भयो भनेपछि हामीले गरेको सबै काम चाहिँ ठिक छ हाम्रो हिसाब गरेको चाहिँ ठिक छ भन्ने बुझ्नु पर्यो जोड्यो डटेड हुन्छ देखिन्छ हेर त ल अब हाम्रो के भयो पर्सपेक्टिभ भ्यू आइसोमेट्रिक भ्यू चाहिँ यस्तो देखिँदो रहेछ पर्सपेक्टिभ भ्यू अफ द सेम अब्जेक्ट भनेको यो अब्जेक्ट यो अब्जेक्टको पर्सपेक्टिभ भ्यू चाहिँ यस्तो देख्दो रहेछ भयो त आइसोमेट्रिक अर्थोग्राफिक पर्सपेक्टिभ एउटै चिजको भ्यू हेर त हामीले ड्रइङमा डिफ्रेन्ट गऱ्यो भने डिफ्रेन्ट देख्दो रहेछ बुझ्यो यसरी चाहिँ हामीले आफ्नो पर्सपेक्टिभ भ्यू कम्प्लिट गर्ने ठिक छ र आज तिमीहरूले अब गर्ने भनेको आज क्लास त लामो भयो होइन आजको एक्सर्साइज भनेको चाहिँ यही कुरा अहिले एकछिनमा खाजा खाने होइन 1 घन्टा जति यसो रेस्ट गर्ने अनि त्यसपछि काम गर्न सुरु गर्ने यो आजै गर्ने है नभए त किन बुझिँदैन हो पछि आज गरेन भने चाहिँ फेरि अनि पोलेर खान्छ अर्को हप्तासम्म फेरि अनि हरेकचोटि त्यही रिपिट गर्यो भने हामी अगाडि बढ्दैन फेरि मैले त्यो अग्नको अब्जेक्ट किन हटाइदिएँ भने यो बुझाउन तिमीलाई अलिकति लामो टाइम लाग्ने जस्तो देखा भएर हटाइदिएको हो होइन त्यो पनि जोड्यो भने चाहिँ फेरि यो अर्को 2 घन्टा लाग्छ फेरि बुझाउनु ठिक छ किनकि सर असाइनमेन्ट यही एउटा सिट मात्र दिने हो असाइनमेन्ट यही एउटा मात्र दिउँ होइन म्याम अनि त्यो थ्योरीको चाहिँ अलिकति त्यो अग्न पढाएको थ्योरीको म त्यो पिडिएफ बनाइदिन्छु होइन त्यसबाट सर्टेन चिजहरू चाहिँ एउटा इन्ट्रोडक्सन सिट भनेर त्यसबाट लिएर सर्टेन कुरा वर्ड्समा लेखौँ सर्टेन कुरा चाहिँ त्यो स्केच गरौँ त्यो स्केच गरेपछि यो टर्मिनोलोजीहरू बुझ्दै आउँछ क्या उनीहरूले अब त्यो पावर पोइन्टमा अलिकति त्यो लेखेको कुराहरू देखेन भनिदिनु होइन त्यसलाई अलिक पिडिएफमा राखिदिएपछि त्यो धेरै कुरा देखिन्छ त्यसमा चाहिँ सिट कम्पोजिसन गर्ने होइन सिट कम्पोजिसन हरेकको छुट्टै हुन्छ तर के गर्ने भनेर चाहिँ त्यो पावर पोइन्टमा म टिक लगाएर त्यो चाहिँ कपी गर्नु पर्यो इमेज है म म्यामलाई त्यो पठाइदिन्छु म्याम एकछिनमा है म्याम ठिक छ स्टुडेन्ट बुझेको हो कुरा आजको एक्सर्साइज भनेको यो क्लास वर्कलाई चाहिँ अब हामीले ड्राफ्ट गर्ने अब ड्राफ्ट गर्दाखेरि के गर्नु पर्यो भने हाफ सिटमा ड्राफ्ट गर्ने होइन हाफ सिटमा कि फुल सिट छ भने फुल सिटमै गर्ने छैन भने हाफ सिटमा गर्ने हाफ सिटमा चाहिँ यो स्केलमा गर्नु पर्यो होइन 60 र 40 होइन 60 र 40 लाई चाहिँ अलिकति ठुलो देखिने स्केलमा कन्भर्ट गर्नु पर्यो 1:20 1:30 मा गरे हुन्छ सो कुन गर्ने छ 1:30 यही सर यही त हो नि अरु कुनै गर्ने सोच बना छ र तिमीले छैन सर है यही गर्ने मैले अहिले भर्खर गरेको चिजलाई चाहिँ स्केलमा गर्ने भनेको अहिले तिमीहरूले त स्केच गरिरह होला नि त हैन स्केच गर्दाखेरि लाइन त टेढो मेढो हुन्छ हैन अब इन्स्ट्रुमेन्ट थ्रु युजिङ इन्स्ट्रुमेन्ट यसलाई ड्राफ्ट गर्ने यही प्रोसेस अहिले रिपिट गर्ने सबै यही रिपिट गर्ने अनि बन्छ आज गर्यो भने इट्स अ केक वर्क केही पनि छैन यसमा है कुन स्केलमा गर्ने सर 1:20 स्केलमा गर ठीक छ 1
भन्नु भएन सर? 1:20 मा गर्नु भनेको छ कि छैन यो बेस हुन्छ सर त्यो गर्दा पनि 40 लाई हाफ स्केल गर्यो भने ठ्याक्कै मिल्छ। सर मेरो क्वेशन छ हजुर भन न। सो त्यो VP1 तो छ नि एउटा पोइन्ट छ उम्, नि सर यहाँ यो कति डिस्टेन्समा लिने सर त्यो DS भन्दा बुझिन VP1 को पोइन्ट कति डिस्टेन्स कहाँबाट DH भन्दा VP1 को पोइन्ट यस सर त्यही यति डिस्टेन्स उति डिस्टेन्स भन्ने नै हुँदैन नि, त्यो त तिम्रो स्टेसन पोइन्टले गभर्न गर्ने। यो स्टेसन पोइन्टबाट यो लाइनसँग प्यारलल लाइन तान्दा जति डिस्टेन्स आउँछ त्यति, त्यो त हिसाब गरेर मैले भनेकै छैन नि। हो सर त्यो तर तलको लाइन के गर्छ? तलको लाइन छ नि एउटा सर त्यो कति डिस्टेन्स लिने सर? कुन चाहिँ भनेको भन त? यो त ग्रीन तलको लाइन छ नि सर, त्यही VP को तलतिर छ नि सर एउटा VP को तलको लाइन हो VP1 को यो तलको लाइन। यस सर यो त यसलाई यहाँबाट प्रोड्युस गर न, तिमीले यो प्रोड्युस गरिसकेपछि HP मा जहाँ इन्टरसेक्ट गर्छ त्यही त हो नि लाइन। त्यो इन्टरसेक्टिङ पोइन्टबाट ड्रप गर्ने हैन, लाइन ड्रप गर्ने, लाइन ड्रप गरेपछि इन्टरसेक्टिङ जहाँ आउँछ त्यो LVP भयो हैन। त्यो VP1 लाई ट्रान्सफर गरेको हो के HP मा पिक्चर प्लेनको पोइन्टलाई चाहिँ HP मा ट्रान्सफर गरेको हो, अरु के पनि होइन। ठीक छ? अरूलाई के कन्फ्युजन छ? सर यो बक्स साइज कति थियो? 45 बाइ कति थियो? साइज चाहिँ 40/60 छ टप मोस्ट साइजको हो है। 60/40 र 60/40 अनि हाइट 45 है। 46 को बक्स अनि हाइट चाहिँ 45, सो इट्स अ क्युबोइड अफ हाइट 45। सर हजुर यो हामीले पहिला चाहिँ ए र DF चाहिँ त्यो तल ल्याएर गरेको थियौँ नि, लाइन एक्सटेन्ड गरेर LVP मा लगाएको थियौँ नि। अनि त्यो माथिको BF र CG लाई चाहिँ किन राइट साइडतिर लान्न, के अरे BF र CG लाई चाहिँ यता लेफ्टपट्टि ल्याउनु पर्ने थियो होइन? BF र CG लाई लेफ्टतिर त ल्याएको छ त, हेर न। B देखि BF भनेको पोइन्ट BF भयो, CG भनेको यो भयो हैन। यसले दिने लाइन भनेको B र F जोडेको छ, सरी B र C जोडेको छ नि हैन। B र C जोडेको भनेको त हेर लेफ्ट ह्यान्ड साइडमै ल्याएर छ त हेर हैन, लेफ्ट ह्यान्ड साइड हेर्नु ग्रीन। अनि BF र A वाला चाहिँ किन राइट साइडतिर लाइन गर्नु? कुनलाई रे? BF र A लाई चाहिँ राइट भित्तिपट्टि लाइन गर्छ। DF त जोडेकै छैन त। BF र बाट A पट्टि आउँदाखेरि चाहिँ BF बाट A तिर आउने भनेको हेर, यो भनेको यो रेड प्यारलल, रेड भनेको के RVP हैन। B देखि A आउँदाखेरि हेर त, B देखि A आउँदाखेरि त मैले त यता पो जोडेको छु, यता जोडेकै छैन त छ त, हेर त। B देखि F जोडेको भनेको राइट भ्यानिसिङ पोइन्टमा जोडेको हैन त। यो त इलोंगेट गरेको हो नि त, किनकि A भन्ने पोइन्ट B भन्दा वर छ नि त, अगाडि छ नि त हैन। पहिला B र RVP जोडे अनि त्यसलाई एक्सटेन्ड गरे, एक्सटेन्ड गर्दाखेरि A बाटै पास हुनुपर्छ अनि मात्र मिल्छ, किनकि A र B भनेको हेर त 30 डिग्रीसँग प्यारलल बनेको लाइन हो नि। 30 डिग्री भनेको SP र VP1 सँग जोडेको लाइन, योसँग प्यारलल भयो, योसँग प्यारलल भनेको ड्रप गर्दाखेरि RVP भयो। RVP भनेको B लाई मैले RVP सँग जोइन गरे, त्यो भनेको भ्यानिस गरे पोइन्ट B लाई भ्यानिस गरे, तर पोइन्ट A चाहिँ वर छ, अगाडि छ। त्यही भएर त्यो लाइनलाई यस्तो थियो, त्यो लाइन यहाँसम्म मात्र थियो हैन, त्यो लाइन यहाँसम्म मात्र थियो नि। त्यो लाइनलाई मैले के गरे? एक्सटेन्ड गरे भने कहाँसम्म गरे त? त्यसलाई मैले प्रोड्युस गर्नलाई मैले हेर यहाँसम्म ल्याएँ, यहाँसम्म एक्सटेन्ड गरे। त्यसलाई एक्सटेन्ड गर्दाखेरि A भन्ने पोइन्टबाटै पास भयो। ठीक छ? ल अब एकचोटि यो गर्नु हैन, त्यसपछि धेरै कुरा क्लियर हुन्छ। या नबुझेको छ भने अर्को क्लास छँदैछ है, तर सिन्सियरली आजै गर्नु। यो चाहिँ तिमीहरूलाई अब अर्डरमा न या रिक्वेस्टमा न हैन, तिमीहरूले अब जसरी गर्न चाहन्छ त्यो चाहिँ गर्नु पर्यो, तर आजै गर्नु पर्यो त्यो चाहिँ।
आज गरेर आजै अपलोड गरिदियो भने धेरै विल बी मोर ह्याप्पी है। यो चाहिँ आजै गर्नु, अरू अरू एक्सर्साइज चाहिँ बरु पछि गरे पनि यु डोन्ट माइन्ड। अब यति चाहिँ आज गऱ्यो भने पर्सपेक्टिभ कति बुझ्यो, हामीले यति यत्रो लामो समयसम्म पढाइरहेछौँ होइन, एक्सटेन्ड गरेर पढाइरहेछौँ, त्यति बुझ्यो भने चाहिँ इट विल बी भेरी फ्रुटफुल फर यु एज वेल एज फर अस। ओके, सो आजलाई यति गरौँ, हुन म्याम? हुन्छ सर।